यो त औषधि हुन्छ नि ज्ञानै भन्छ नि के भन्छ ज्ञानै भन्छ त त्यो मेरै हो बहादुर ताउला छ यस पुण्य छला यस पुण्यमा हुन त म आज धेरै व्याख्या गर्न चाहन्न। व्याख्या मेरो म 7 सालदेखि आजसम्म पनि यही जनसेवी वा प्रजातन्त्र लोकतन्त्रमा समावेश भइन म जुन पदमा अथवा जस्तो गरी यहाँको मैले एउटा सदस्यको हैसियतले अग्रगण्य भएर सम्मानित भएर कुनै दल पार्टीबाट पनि विपरीत भएर मैले सेवा गरी आएको मेरा प्यारा दाजुभाइ दिदीबहिनी मेरा श्रेणी साथीहरू मबाट अन्तर्ध्यान हुनुभए तापनि म एक्लो यहाँ छिँदा पनि म पनि प्रकृतिको दिनमा पर्नुपर्ने होला। त्यसैले जब आज यहाँ पाउनुभयो मलाई पनि खुसी लाग्यो। मैले त्यति पछि आज प्राप्त यहाँको सम्पूर्ण गतिविधि हेरेर यहाँको हाम्रो यो सोचाइ यहाँका जनताको दुःख सुखलाई याद गरेर अब उहाँहरूको पालो दिन समय आएको हुनाले उहाँहरूप्रति पनि मैले केही अवगत गर्न धेरै नपरौँ तापनि मैले आज एउटा बखन्ते 88 वर्षको उमेरले मलाई केही कुरा त अब निहुराइसकेको हुनाले त्यति भन्न चाहन्न। तर मेरो व्यक्तिगत हिसाबले मलाई त्यति अवगत छ। म यसै पार्टीमा वा प्रजातन्त्र लोकतन्त्रमा जनसेवी भएर दिन बिताएको सुनस्ताको हैसियतले यति देख्न पाउँदा यो जुग यो समय बडा अति राम्रो अति पूर्व समयभन्दा यो जुग यहाँका जनताहरूले एउटा राम्रो एउटा सोचनीय शान्ति एउटा यहाँको मानिसले बुझिदिने हो भने अहिले नेपालको प्रगति छिटोभन्दा छिटो प्रगति भएको मैले अवगत गर्दछु र स्वीकृति छ। यस जिल्लालाई हामीले एउटा कन्ट्राल यस जिल्लामा एउटा पनि विद्यालय नभएको एउटा स्वास्थ्य केन्द्र नभएको हामीले नेपालगञ्ज अथवा पहिलाबास झण्डीनगरमा हाटपाट गरेर जनताहरूको हैजा औलो अघिबाट वञ्चित भएर आज यस 30 महान सुखीको बेला पनि हामी यहाँ कुनै एउटा विकृतिले अथवा जनताहरू झन् एउटा अजानमा गएर आपसीमा झगडा लडाइँ युद्धले अलिकति अरू नयाँ एउटा विकृतिले गर्दाखेरि दुखी पनि छन्। तर अरू खाना लाउन बस्न गर्नलाई बडा स्वर्ग भइसकेको छ र यो मेरो लागि यसलाई सम्हाल्न यसलाई राख्न अहिलेका वर्तमान हाम्रा मन्त्रीज्यूहरूले या पुरानो अघि यसमा दुःख सुख गरेर विकास गरेका अथवा यो थोडो देखेकाले पनि अवगत गराउनु हुनेछ र सुन्नुहुनेछ। बेला समयअनुसारको विकास गरेर यहाँ भौतिकवाद हामी आध्यात्मिकतिर गइरहेकाले हामीले भौतिकवाद अथवा कोतिर गइरहेका छौँ र
र यसलाई सम्हालेर काम राम्रोसँग गर्नु होला। अनि एउटा त्यो मात्र होइन, यहाँको शान्ति सुरक्षामा पनि एउटा मान्छेलाई बुझ्नुक एउटा हामीले भन्दछौँ, एउटा हामीलाई यो भौतिकता हाम्रो आवश्यक सामान्यको हो भने एउटा बौद्धिक भन्दा पनि आध्यात्मिकको पनि खाँचो हुने रहेछ। यो हामी बुढो भएर त्यति हामी हुन नसके तापनि त्यसमा पनि एउटा तपाईँहरूले पहिले यसमा संशोधन गरेर राख्न सक्नुहोला। एउटा तिनी पनि ठुलो हो, यो ठलाको लागि धेरै गर्नुपर्ने प्रगति आवश्यक छ र मैले धेरै भन्न चाहन्छु। मलाई यस समयलाई एउटा बालकालदेखि मेरो 7 सालको क्रान्तिदेखि 15 सालको पहिलो चुनावदेखि ठुला यिनी युद्ध, ठुला लडाइँ, ठुला चुनाव तीमा पनि भोग गर्दै अवगत गर्दै मैले अभ्यास गर्दै आएको व्यक्तिले मलाई त्यति सिक्नु अथवा त्यति सिकाउन आवश्यक पर्दैन। र तपाईँहरूले यो समय, यो जमानालाई यो विचार गरेर अति नम्र अब एउटा नेताको अति नम्र जनशक्तिको आवश्यक छ र त्यो अहिले हाम्रो सामान्य चुनौती आउँदैछ। यो विचार गरेर यो सफलताको पूर्ण गर्नु भएको छैन नै, किनभने त्यहाँ बजेट हाल्ने प्रक्रिया नै छैन। र यदि छ भने पनि हाम्रै साथीहरू म व्यक्तिगत रूपमा कोही कसैले चाकरीको भरमा पनि विकास निर्माणको कामहरू केही भएको होला, तर समर्थन गर्ने नाममा त्यस्ता क्रियाकलापहरू थाहा छ फाटोफुटो रूपमा। नत्र भने नेपाली काङ्ग्रेसको सङ्गठन भएका गाउँहरू, यहाँको बस्तीहरूमा अझै पनि हामी विकास निर्माणको काममा हामी ज्यादै अपहेलित भएका छौँ। यो कुरा म प्रदेश सरकारको मन्त्रीजीको नाताले म मान्य रिना नेपालजीलाई म अनुरोध गर्न चाहन्छु, हामी काङ्ग्रेसको जिम्मामा रहेको मन्त्रालयबाट हुने सम्पूर्ण केही विकास निर्माणका कामहरू, केही यहाँ भएका समस्याहरू समाधान गर्नमा कागजमा मात्र सीमित हुने एउटा परम्परा अहिले छ। यसलाई मान्य मन्त्रीजीले अवश्य पनि उद्घाटन गर्नुहुनेछ। प्रदेशमा केन्द्रबाट हामी केही योजनाहरू सम्पर्क हाम्रै पार्टीका केन्द्रीय नेताहरूसँग सम्पर्क गरेर हामी मन्त्रालय मार्फत प्रदेशमा योजनाहरू पठाउँछौँ। सङ्घमा हामीले सम्पूर्ण जिम्मेवारी हाम्रो केही पनि छैन, ठुला योजनाहरू मात्रै छ, साना योजनाहरू प्रदेशले जिम्मा गर्छ भनेर पन्छाइने प्रवृत्ति पनि हाम्रै पार्टीका मन्त्रीज्यूहरूबाट पनि यस्ता कुराहरू भइरहन्छन्। र हामी एउटा चिठी, तोक आदेश जस्तो चिठी लिएर प्रदेशमा धाउनुपर्ने स्थिति छ र प्रदेशमा पनि सेन्सर हुने प्रवृत्ति छ। अहिलेसम्म भएका योजनाहरू मैले 2-4वटा योजनाहरू दिएँ, एउटा सडकको निम्ति मैले डटेर लागिराखेको छु, तर प्रदेशमा सेन्सर गरेर हाम्रा योजनाहरू, काङ्ग्रेस समर्थकहरूका योजनाहरू काट्ने प्रवृत्ति छ। यसमा म मन्त्रीज्यूहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, त्यो प्रवृत्तिलाई हेरिदिनुहोस् र हाम्रा समस्याहरूलाई समाधान गर्नेमा पनि दृष्टि दिनुहुनेछ भन्नेमा मलाई विश्वास छ। र अहिले त हामीलाई गर्वसाथ भन्छौँ, हामी हाम्रै पार्टी नेपाली काङ्ग्रेसकै साथ प्रदेश सभापतिको प्रतिनिधित्व हाम्रै जिल्लाबाट भएको छ। यस हाम्रो जिल्लाबाट भएको छ, हामीलाई गर्व छ। हामी रोल्पालीलाई गर्व छ। अमर सिंह लुम्बिनी प्रदेशको सभापति हुनुमा रोल्पालीको पनि गर्वको कुरो छ। त्यसैले यी भएका कुराहरूलाई निकै गहिरिएर प्रदेशमा बस्दाखेरि रोल्पालीहरू काङ्ग्रेसहरूको पीरमर्कालाई अवश्य पनि मन्त्रालयका व्यक्तिहरूसँग सम्पर्क गरेर यो सेन्सर गर्ने प्रक्रियालाई अवश्य पनि रोक दिनुहुनेछ। मलाई ठुलो विश्वास छ यसमा र हामी गर्वका साथ भन्छौँ, हामीले बडो हिम्मतका साथ निर्वाचनमा पनि डटेर लाग्यौँ। अहिले गएको महाधिवेशनमा र रोल्पा जस्तो ठाउँबाट हामीले एउटा प्रतिनिधित्व पायौँ।
लुम्बिनी प्रदेशको प्रदेश सभापति बडो गर्वको छ। त्यसले गर्दाखेरि यही गौरवतालाई यही गर्वलाई हृदयमा राखेर हामी काङ्ग्रेस रोल्पामा एकग्रुप हौँ। काङ्ग्रेसको सङ्गठन गरौँ, प्रत्येक व्यक्ति डटेर सङ्गठन गरेर हामीले माओवादीबाट पाएका अरू अर्को विचार व्यक्तिहरूलाई के अरे पाएका अपहेलित व्यवहारबाट हामीहरू मुक्ति पाऊँ। त्यो मुक्ति पाउनको निम्ति सबभन्दा पहिले काङ्ग्रेस स्थानीय निर्वाचनमा विजयी हुनुपर्छ। हामीले प्रत्येक स्थानीय तहमा आफ्नो झन्डा गाड्नुपर्छ, नेपाली काङ्ग्रेसको 4 तारे झन्डा। त्यसपछि मात्रै हामी गर्वका साथ अगाडि बढ्न सक्छौँ। यति भन्दै प्रत्येक ढुङ्गादेव गाउँपालिकाको सबै साथीहरू एकजुट बनौँ स्थानीय निकायको निम्ति। कसैले मनमुटाउ नराखौँ, कसैले टाउको नफर्काउँ, कसैले मुन्टो उतातिर नफर्काउँ। प्रत्येकले प्रत्येकलाई सम्मान गर्ने एउटा वातावरण सिर्जना गरौँ। यति भन्दै म फेरि पनि अतिथि गणहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म मेरा भनाइहरू यहाँछु। धन्यवाद। शिक्षा स्वास्थ्य रोजगारलाई ग्यारेन्टी गर्दै राष्ट्रलाई उन्नति र प्रगति लैजानका निम्ति हरेक तह तबकामा समावेशी नेतृत्वका साथ सबै जात जाति र पृष्ठभूमिका मानिसहरूलाई प्रतिनिधित्व गर्दै पार्टीका संरचनामा चाहे सरकारका राज्य संरचनामा समेत सबै समावेशी नेतृत्वका साथ सबै जनताको प्रतिनिधित्व हुने हिसाबले कुनै गाउँ टोल छिमेक नछोडिने हिसाबले हिमाल र पहाड तराई कुना कुना र काप्चा काप्चामा र टोल टोलमा सबै पृष्ठभूमिका मानिसहरूको प्रतिनिधित्व कायम गर्दै विकासका हरेक संरचनामा सहभागिता गराउँदै राज्य संयन्त्रका सम्पूर्ण संयन्त्रमा सहभागिता गराउँदै विकासका कार्यहरू गर्दै अगाडि बढिरहेको कुरा तथ्य तपाईँहरूका सामान्य स्पष्ट र छर्लङ्ग छ। यो हिंसात्मक आन्दोलनबाट होइन, सबै समग्र राष्ट्र र जनता शान्तिपूर्वक तरिकाले जनसहभागितामूलकका आधारमा सबैको प्रतिनिधित्व हुने हिसाबले, सबैको सहभागिता हुने हिसाबले, सबैको पहुँच हुने हिसाबले, सबैको नियन्त्रण हिसाबले, सबैको निर्णय हुने हिसाबले काङ्ग्रेससँगै अगाडि बढ्दछ। नेपालमा जतिसुकै आन्दोलनहरूका आँधीबेहरीहरू उत्रिए र नेपाली जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त जहानिया राणा शासनदेखि अहिलेसम्मका हरेक आन्दोलनमा अभिभावकत्व भूमिका निर्वाह गर्ने र राष्ट्रलाई एउटा अभिभावकीय भूमिकाका आधारमा काम गर्ने पार्टीको रूपमा तपाईँहरू चिरपरिचित रहेको थाहा छ। 2007 साल, 36 साल, 46 साल, 62, 63 को जनआन्दोलनमा पनि अरू पार्टीहरूभन्दा फरक हिसाबले अभिभावक र संरक्षकको हिसाबले यो राष्ट्रलाई प्रगति र उन्नतितर्फ लैजानका निम्ति हरेक आन्दोलनको अगुवाई गर्ने पार्टीको रूपमा पनि रहेको व्यवहार तपाईँहरूलाई थाहा छ। यसकारण आगामी रूपमा जुन हामी स्थानीय निर्वाचनमा होमिरहेका छौँ, यो होमिरहेको स्थितिमा सबै गाउँ टोल छर छिमेकमा पुगेर हाम्रो पार्टीले गरेका कुराहरू हामीले तपाईँहरूलाई थाहा छ। सिंहदरबारको अधिकार गाउँ नगरमा पुर्याउनलाई नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हलाई रोजौँ। नेपाली काङ्ग्रेस सबैलाई छारिदिने पार्टी हो, चुनाव चिन्ह पनि रुख छ। रुखमा बसिसकेपछि सबैले शीतलता प्राप्त गर्दछ। यसले गर्दाखेरि यो पार्टीले गरेको योगदान, यो पार्टीले गरेको राष्ट्रप्रतिको बलिदानीपूर्ण सङ्घर्ष र शान्तिपूर्ण रूपमा गरेका कार्यहरूलाई हामीले घर गाउँ टोल टोलमा पुर्याई समग्र पार्टीको सङ्गठनलाई विस्तार गर्नका निमित्त प्रदेश र स्थानीय सबै तह तबकाबाट तपाईँहरूको भूमिका रहनेछ र आगामी निर्वाचनमा रोल्पा जिल्लामा प्रत्येक रोल्पाको गाउँपालिकाहरूमा काङ्ग्रेसको नेतृत्व स्थापित गर्नका निम्ति हर प्रयास हर समयमा 24 घण्टा सङ्गठनात्मक विकासमा तरुण दल भातृ सङ्गठन पार्टीका साथीहरू जिम्मेवारपूर्वक लाग्नुहुनेछ। त्यसको लागि हामी बाहिरबाट आएर गर्ने सहयोग, समन्वय र सहकार्यको पनि हामी गर्नेछौँ र यो सङ्गठन विस्तार कार्यक्रमलाई एउटा उचाइका साथ रोल्पा जिल्लाका टोल टोल गाउँ गाउँ बस्तीमा पुर्याउन र काङ्ग्रेसलाई यो रोल्पा जिल्लालाई हिंसात्मक होइन अहिंसात्मक र शान्तिपूर्ण माध्यमबाट काङ्ग्रेसले यो ठाउँलाई एउटा ऊर्जावान क्रियाशील र वैचारिक नेतृत्व हरेक तहमा पुर्याउनका निम्ति तपाईँ सबै हामीको भूमिका रहनेछ भन्ने आशा र विश्वास राख्दै यो रोल्पाको न्यानो माया
र तपाईहरुसँगको सहभागितामा अत्यन्तै हिजोदेखिको बसाइ एकदम राम्रो लागेको छ र तपाईहरु यहाँ जस्तो 2070 को क्रान्तिकारी नेता जो राणा शासनले 104 वर्ष पुरानो तय गरे उसमा चाहिँ जनताको हत्या, जनताको हिंसा, जनतामाथि उनी अत्याचार गर्यो। महामानव बिपी जसले प्रजातान्त्रिक समाजवाद, राष्ट्रवाद र प्रजातन्त्रलाई तीनटा विषयलाई लिएर उहाँ चाहिँ महामानव उदाउनु भयो। उहाँ चाहिँ साक्षात् कलियुगको अब उहाँ कृष्ण भगवान भएर आउनुभयो। 104 वर्षसम्मको राणा शासनलाई उहाँले अन्त्य गर्नु उहाँको नेतृत्वमा र त्यतिखेर यहाँ बुवाहरू जस्ता धेरै रोल्पाबाट पनि उठे होलान्, सारा 75 जिल्लाबाट उठे होलान् र 104 वर्ष पुरानो राणा शासनको अन्त्य भयो। त्यसकारण नेपाली कांग्रेसका आज हामी सबै के हौं भने यो देशको हरेक विषम परिस्थितिमा जसरी द्वापर युगमा तीर्थ कृष्ण भगवानले काम गर्थे, अब बिपी त हुनुहुन्न महामानव बिपी, ती महामानव बिपीका हामी चेलाहरू हौं। अब देशमा फेरि त्यस्तो हिंसा गर्ने, फेरि मान्छे मार्ने, फेरि दण्ड दिने, फेरि लुट्ने भयो भने हामी चुप लाएर बस्ने छैनौं, हामीले दैलाएर बस्ने छैनौं। त्यो रोल्पाले मलाई आज भन्नै पर्छ यस शुभ घडीमा, किनभने हामी देशले चाहिँ चुनावमा धक्लिसकेको छ, राज्य स्थानीय चुनावको घोषणा गरिसकेको छ। गाउँ गाउँ जाऊ र कांग्रेसलाई जिताऊ भन्ने अभियान केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेर यसलाई चाहिँ पास गरिसकेको छ। अब त्यसको पूर्व सन्ध्यामा हामी छौं। त्यसकारणले अब गाउँ गाउँमा जाने हो, कसरी जिताउने हो त? हामी नयाँ रणनीति, नयाँ योजना, नयाँ दूरदृष्टि, नयाँ किसिमका हामी नयाँ लिएर जान्छौं। त्यो केन्द्रले पनि कुनै घोषणा गरिसकेको छ, राज्यले पनि अब तयार गर्छ। हामी यस्तो मन्त्र तयार गर्छौं, कुनै पनि खाले, कुनै पनि किसिमका चाहिँ गरे शक्तिसँग हामी सैद्धान्तिक बहस होस्, व्यावहारिक बहस होस्, राजनीतिक बहस होस्, आवश्यकता परे मसल्सको बहस पनि हामी तयार हुने, हामीले काँडा तयार गर्नेछौँ। र मलाई विश्वास छ कि यो पवित्र भूमिमा मैले कुनै चाक्रीको शब्द प्रयोग गरे होइन। यो असाध्य सुन्दर रोल्पा भूमि मैले फेरि एउटा चाहिँ जसरी महाप्रभुलाई चाहिँ स्वर्गदेव महावर जन्माएको थियो, त्यस्तै एउटा फेरि यो माटोमा एउटा सपूत जन्मेको छ। उहाँ हो अमरसिंह पुन। र तपाईहरुले गर्व गर्नुपर्छ, रोल्पाको मात्रै गर्व होइन, उहाँ सारा बारुडी जिल्ला लुम्बिनी प्रदेशले गर्व गर्ने व्यक्तित्व हो। उहाँको भिजन, उहाँको दृष्टिकोण, उहाँको योजनाहरू, उहाँका रणनीतिहरू र उहाँको चाहिँ के अरे 10 वर्ष, 15 वर्ष, 20 वर्ष भावी सन्ततिलाई पनि हामीले सुखसँग बस्न सक्ने, सुखसँग जीवनयापन गर्ने र समृद्ध नेपालको सपना उहाँले कता कता उहाँसँग अहिले धेरै नजिक भइसकेको छ। हामी कयौं विषयमा हिँडेका छौं। उहाँको त्यो दूरदर्शी विचार सुन्दा मलाई लाग्छ फेरि एकपटक चाहिँ लुम्बिनीमा सपूत जन्मेको छ। मलाई लाग्छ अब आउने हाम्रा 10 वर्ष अमरसिंह पुनको नेतृत्वमा मलाई लाग्छ अब यो समृद्ध चाहिँ के अरे पात्र प्रदेश बन्छ। र यी डाँडा काँडाहरूमा जति पनि धेरै कुराहरू छन् यहाँ गर्नुपर्ने। हामी सुनको डल्लामाथि सुतिरहेका छौँ, हामी चाहिँ के अरे हिरामाथि सुतिरहेका छौँ। हामी असाध्यै यति छन्, म त सुलीचौरमा नि बसेको थिएँ धेरै वर्ष पहिला, त्यहाँ चाहिँ सुन अहिले पनि त्यतिखेर केलाउँथे त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले दिनभरि डल्ला तयार गर्थे, तर त्यसो शोध हुन सकेको छैन। अब आउने नेपाली कांग्रेसको लुम्बिनी चाहिँ के अरे सरकारले अवश्य त्यस्ता कुराको शोध गर्नेछ र यहाँको चाहिँ आर्थिक उन्नति माथि लिएर जान्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र मलाई लाग्छ अब हामी चाहिँ चुप लागेर बोल्ने पेसा छैन। हामी घर घर गाउँ गाउँ पुग्नुपर्ने अवस्था छ र त्यस्तो रणनीति चाहिँ केन्द्रले पनि बनाइराखेको छ, प्रदेशले पनि बनाइछ। अब के त हाम्रा चाहनाहरू, हाम्रा गाउँहरूका दिदीबहिनी दाजुभाइ इष्टमित्र जो नेपाली कांग्रेसमा बाहिरका हुनुहुन्छ उहाँलाई के सन्देश लिएर जाने? तपाईहरुले बनाउनुहोस् कार्ययोजना। यहाँको गाउँ गाउँ जाउँ, कांग्रेसलाई जिताऊ भन्ने कार्ययोजना यहाँको माटोले केमा आएको छ, यहाँको डाँडोले केमा आएको छ, यहाँका चाहिँ भिरपाखाले केमा आएको छ, यहाँका जनताले केमा आएको छन्, यहाँको माटोमा के उब्जाउ हुन्छ, यहाँ के चिज गर्नु पर्यो, त्यो सबै कुरा तपाईहरुलाई थाहा छ। ती विषयमा चाहिँ विज्ञ टोली पनि हामीसँग छन्, जति छन् त्यसैको वैज्ञानिक प्रयोग गरेर हामीले केही रणनीति तपाईहरुले बनाउनुहोस्। त्यो रणनीतिलाई तपाईहरुले चाहिँ जिल्लाबाट त्यसलाई पास गर्नुहोस्। असाध्य कर्मठ र सुयोग्य मैले देख्दैछु यहाँ किशोर कुमार आचार्य भाइको उहाँहरूको सम्बन्ध एउटा एनर्जेटिक जिल्ला कमिटी तयार भएको छ। तयार गर्नुहोस् तपाईहरुले। के योजना के तपाईहरुले घोषणा लिएर जानुहुन्छ। केन्द्रीय घोषणा मात्रै होइन, प्रदेशको घोषणा पत्र मात्रै होइन, अथवा
तपाईँहरूले के बनाउने त्यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने मलाई लाग्छ अवश्य पनि हामीले जनताको मन र मस्तिष्क जित्न सक्छौँ। त्यसको लागि त्यो विषयमा विज्ञ व्यक्तिहरू यहीँ हुनुहुन्छ, तपाईँ हामीको बिचमा छ। म जिल्ला नेतृत्वलाई के नि माने सल्लाह दिन चाहन्छु भने तपाईँ त्यस्तालाई खोज्नुहोस्, त्यस्ता व्यक्तिलाई समेट्नुहोस् जो जुन चिजमा विज्ञ छ। कृषिमा विज्ञ भएको व्यक्तिलाई कृषिलाई समेट्नुहोस्, सुरक्षामा विज्ञ भएको रिटायर व्यक्तिहरू मैले देख्दैछु। यहाँ रिटायर भएको चाहिँ हाम्रो उहाँ चाहिँ के अरे दाइ उहाँ चाहिँ रिटायर भएर पहिला चाहिँ धेरै कुरा सुने मैले। यस्ता यस्ता रिटायर भएका व्यक्तिहरू छन्, उनी चाहिँ जिन्दगीबाट टायर भएको छैनन्, तपाईँहरूलाई सेवा गर्न तयार छन्। म पनि 30 वर्षसम्म नेपाल पुलिसमा यो मातृभूमि नेपाली जनता र प्रजातन्त्र संरक्षणको लागि म आफूलाई मेरो परिवार र सबैलाई चाहिँ गौण मानेर मैले देश र जनताको र प्रजाको विषयमा लडेको व्यक्ति हुँ। म पनि अपाङ्ग छु, मैले ड्युटी काम सुन्दिनँ। भूकम्प गरे उसमा पऱ्यो कि एम्बुसमा पऱ्यो मान्छे, मलाई कानले रोक्दैन, खाने मुखले जुवाले छेक्दैन, गर्ने मान्छेलाई होइन माथि नहेर्नुहोस् यहाँ हेर्नुहोस्। यहाँ चाहिँ स्थानीय नेताले यो मेरो तपाईँको अनुरोध गर्न चाहन्छु। र हाम्रो अहिले माननीय रिना नेपाल असाध्यै डाइनामिक हाम्रो चाहिँ मन्त्री हुनुहुन्छ। उहाँलाई मैले निवेदन के गर्न चाहन्छु भने हामी यहीँ लुम्बिनी जो भगवान् गौतम बुद्ध जन्मेको स्थल मान्छौँ र भगवान् गौतम बुद्धको उसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दैछ। तपाईँले जोड्ने कार्ययोजना गराउनुहोस्, 12वटै जिल्ला जोड्नुहोस्, त्यसलाई लिङ्क रोड गर्नुहोस् र त्यहाँबाट चाहिँ सम्पूर्ण 12वटै जिल्लामा र रोल्पाको चाहिँ जलजला छ, विष्णु छ, महापुरुष छन्, अस्ति के हो हाम्रा ऐतिहासिक धरोहर छन्, जिल्ला पर्यटकसँग जोड्नुहोस्। यो कुरा म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु यस शुभ घडीमा। र डिजायर भन्छ इच्छा, र इच्छा लिनुहोस्, कहिले पनि नेगेटिभ कुरा नगर्नुहोस्। हामी जित्छौँ भनिसक्नुभयो हाम्रो यहाँ पुष्पा बहिनीले अघि। यहाँ हार्नेको लागि उत्तरै छैन, पाउँदैन त्यसले। हार्ने बानी शब्द नलिनुहोस्, डिजायर इच्छा सूत्र के लिनुहोस्, चन्द्रमा पुग्नु लिनुहोस्। इच्छा गर्नुभयो भने मान्छे उहाँ हामी छौँ फलमका पत्ता जोडेर उहाँ आकाशमा उडाउने गराइसक्यो। हामीले चाहिँ हाम्रा क्यान्डिडेट जिताउन सक्दैनौँ। इच्छा गर्नुहोस्, त्यसमा डिटर्मिनेसन हेर्नुहोस्, लाग्नु सङ्कल्प गर्नुहोस्, म जिताउँछु भन्नुहोस्, त्यसमा डिभोसन हुनुहोस्, त्यसमा घोटिनुहोस्, डन जित्यो तपाईँ 100%। हामी जित्छौँ 72 गाविसमा 72 वडामा हामीले वडा सबै हामी जित्छौँ। सङ्कल्प गर्नुहोस्, जित्ने सङ्कल्प गर्नुहोस्। हार्ने भन्ने हाम्रो डिक्सनरीमा छँदै छैन। कुनै डिक्सनरीको शब्दमा कुनै डिक्सनरीमा पानामा छ भने त्यो पाना चेतेर फालिदिनुहोस्, त्यहाँ हामी जित्छौँ भनिराख्नुहोस्। तब मात्रै हामी चाहिँ के अरे हाम्रो चाहिँ गर्न सक्छौँ। र अहिले 3टा कुरा आएका छन्। एमसिसी अलिक टाइम मलाई भाइ घचर आयो तर बोल्नै गर्ने कुरा छ। एमसिसी 3टा कुरा असाध्यै केन्द्रमा सुनिरहनु भएको छ। यहाँ मैले नेतृत्व लेभललाई भन्छु, विशेष त जिल्ला नेतृत्व लेभललाई। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यहाँ धेरै कुरा आए। यहाँ BRI भन्छ, बेल्ट रोड इनिसिएसन भन्छ, यहाँ आएर चाहिँ अर्को चाहिँ के अरे तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी भन्छ। म नेतृत्व लेभललाई भन्छु, विशेष त जो यहाँ हुनुहुन्छ बुझ्नै पर्ने कुरा छ। एमसिसी कुनै पनि हालतमा देशमा चाहिँ अमेरिकन सैनिक होइन। हाम्रा नेता, हाम्रो केन्द्रमा बस्ने नेताहरू त्यति बेकुफ छैनन्। यो देशलाई बेच्न खोज्दैनन्, यो देशलाई चाहिँ कुनै पनि राष्ट्रको चाहिँ के अरे रणनीति बनाउँदैनन्, त्यति बेकुफ होइन। उनीहरू सत्तामा हुँदा 2068 सालमा एमसिसी चाहिँ के अरे बाबुराम भट्टराईको चाहिँ के अरे त्यसकारणले त्यसमै सरकार सबै आए र चाहिँ संसदबाट पास गर्नुपर्छ भने पनि नेपाली काङ्ग्रेसले होइन केपी ओलीको सरकारले गरे आओ संसदबाट गर्नुपर्छ भनेर। त्यसकारणले एमसिसीको बारेमा भरण नपर्दिनुहोस्, यो नितान्त अनुदान हो, यो चाहिँ ऋण नतिर्नुपर्ने अनुदान हो। त्यसकारणले यसमा चाहिँ सबैले बुझोस्, त्यसमा स्क्रिनिङ गर्नुहोस् र सबैले चाहिँ विशेष त जिल्ला नेतृत्वलाई म निवेदन गर्न चाहन्छु यो विषयमा गम्भीर भएर स्क्रिनिङ गर्नुहोस्। हाम्रा विशेष अगुवा कार्यकर्तालाई पढाउनुहोस् र यो कुरा गाउँमा लैजानुहोस् र प्रोपोगन्डा गर्नुहोस् र सामाजिक मिडिया हाम्रा फेसबुकहरू छन् यस्तामा फालिदिनुहोस्। टिम खडा गर्नुहोस्। एउटा मेरो हार्दिक अनुरोध गर्न चाहन्छु र फेसबुकमा फालिदिनुहोस्। एमसिसी चाहिँ के अरे यहाँ अमेरिकन सैनिक ऊ होइन, यो चाहिँ नितान्त सहयोग हो। 500 मिलियन भनेको 60 अरब हामीले पैसा तिर्नु पर्दैन, केही गर्दैन। यहाँ हाम्रा त्यसको 2टा नीति छ, एउटा रोडको चाहिँ कन्स्ट्रक्सन र चाहिँ के अरे बिजुलीको कस्ट, यो चिज हुन्छ र अन्य कुराहरू छन्। BRI-कोमा भएको छैन, यहाँ विरोध भएको छैन। इन्डो पेसिफिक वेस्टलाई जोडे, इन्डो पेसिफिकसँग चाहिँ ऊ चाहिँ गाँसिएको छैन एमसिसी। विशेष त मैले यो मेरो चाहिँ के अरे यो ऋणमा बसेको सबैलाई निवेदन गर्दै अन्त्यमा म
मैले केही बोले होला, बढी बोलेको भए म माफी चाहन्छु र यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, यस क्षेत्रका नेताहरूको मैले वर्णन गरिसकेँ। सबै एकसेट हुनुहुन्छ। सुरेन्द्र दाईको नि कुरा आयो, वास्तविक उहाँ धरोहर हो। उहाँसँग म धेरै स्कुलमा छँदा भेटेको थिएँ, दैले भोलि सोध्नु होला, अब रिमाइन्ड गर्नुहोस्। त्यस कारणले चाहिँ के अरे उहाँ पनि चाहिँ पञ्चायतकालले नडिया मान्छे हो। यस्ता देखियोस् र मैले त भनिसकेँ, भने सबै हामीले पाएका छौँ। यो बाह्रै जिल्लाको होइन, भिजन छ, प्लान छ, उहाँसँग छ। भिजन भने बुझ्नुभयो, मैले भने इङ्ग्लिस शब्द हो तर दूरदृष्टि भन्छ कि दूरदृष्टि भन्यो के भने अब एउटा इन्जिनियरले बिल्डिङ बनाउँछ, हामीसँग धेरै ढुङ्गाहरू छन्, एउटा इन्जिनियर दियौँ, माटो पनि यही छ, बालुवा पनि यही छ, सबै यही छ, उसलाई घर बनाइदियौँ भने एउटा इन्जिनियरले कस्तो बनाउँछ, झुटले हामीले घर बनाउँछ, राम्रो बनाउँदैन। तर अर्को इन्जिनियर कस्तो हुन्छ, त्यही माटो हो, त्यही ढुङ्गा हो, त्यही बालुवा हो, तर उसले सुन्दर बिल्डिङ बनाउँछ। हो, अहिले अमर सिंह हाम्रो पार्टी सभापति त्यो सुन्दर बिल्डिङ बनाउने इन्जिनियर हुनुहुन्छ। त्यस कारणले त्यस्तो इन्जिनियर पाएका छौँ। आगामी वर्ष हामीले यसलाई चाहिँ अगाडि बढ्नु भन्नु भन्दै अन्त्यमा फेरि अन्त्य भन्दा चाहिँ के अरे धेरै अगाडि बढेँ, मलाई अलिक छ। अब मैले पर्यटन मन्त्रीजीलाई फेरि भन्छु, यसलाई चाहिँ यो बुद्ध चाहिँ के अरे कोरिडोर जोड्नुहोस्, यो एउटा प्लानिङ गराउनुहोस् र चाहिँ तपाईँकै पालामा कम्तीमा जहाँ तपाईँ आएर बत्ती अलिक दिनु हुनेछ। यो रोडबाट डाँडा काँडा चाहिँ यो चाहिँ ऐतिहासिक धरोहर र चाहिँ यसलाई जोड्ने जलजलादेखि निस्किदेखि लिएर चाहिँ अनि त्यसपछि गौतम बुद्ध चाहिँ के अरे हाम्रो जन्मेको ठाउँमा जोड्नु भयो भने लाग्छ तपाईँलाई पुण्य हुन्छ। फेरि अर्कोपट्टि भन्दै यी स्थानीय चुनावहरूमा कसले टिकट पायो, कसले पाएन, मैले पाएँ भने ठिक छ, अर्कोले पाएँ भने गलत छ भनेर कतै हामीले तलमाथि गर्न खोज्यौँ भने त्यहाँनिर दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले भोगिराखेका छौँ। हिजोको दिनमा यही टिकटका कारणले गर्दाखेरि हामीहरू भित्रको अन्तर्द्वन्द बढ्दै गयो, जुन कुराले गर्दाखेरि हामीहरू एक भोटले हार्न गयौँ, भोटहरू बराबरीमा हार्न गयौँ। ती कुराहरू अरूको दोष छैन, हामी नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ताको दोष छ। त्यसैले मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भोलि कसले टिकट पायो, को उम्मेदवार भयो, कसलाई व्यक्तिगत मन पर्यो, कसलाई मन परेन होइन, जो व्यक्तिले टिकट पाउँछ, जो हाम्रो उम्मेदवार हुन्छ, त्यसलाई हामीले हृदय खोलेर हामीले त्यसको प्रचार गर्नुपर्छ, त्यसलाई जिताउनु पर्छ। हाम्रो प्रदेश सभापतिले भन्नुभएको छ, हामीलाई हार्ने अधिकार छैन, हार्न कसैले पनि पाउँदैन। उहाँले कहिले पनि झरी बर्खा घाम पानी कहिले पनि भन्नु भएन। मेरा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको मन दुख्छ, म त्यो ठाउँमा पुगेन भने, मेरा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई म सम्बोधन गर्न गएन भने, मलाई देखेनन् भने विचल्ली हुन सक्छन् भनेर उहाँ बारम्बार जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीहरूको माझमा आउनु भएको छ। यी कुराहरूलाई हामीले मनन गर्दै नेपाली काङ्ग्रेसको यो हाम्रो स्थानीय चुनावमा हामी एकबद्ध भएर कसलाई व्यक्तिगत मन पर्यो, को मान्छे राम्रो थियो, को मान्छेलाई मन परेको थिएन, ती कुराहरूलाई बाइपास गर्दै नेपाली काङ्ग्रेसलाई विजय गराउनको निमित्त हामी एकबद्ध हुनेछौँ भन्ने पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। पार्टी प्रवेश गरेर फर्केर जाँदै गर्दा गाउँमा फेरि हाम्रो गाउँमा फर्केर आइज, हाम्रो घरमा फर्केर आइज भनेर तपाईँहरूलाई धम्काउन सक्नुहुन्छ, हप्काउन सक्नुहुन्छ। ती कुराहरूलाई तपाईँले हिजो गरेको हाम्रो छातीमा गुट बजारेको सम्झेर, हाम्रा सिँदुर पुछेको सम्झेर, हाम्रा घरमा आगो लागेको सम्झेर, हाम्रो घाँस बाँस कपास खोसिएको सम्झेर हामीले ती कुरालाई जुन बेला हामीले रुखमा भोट हाल्न जान्छौँ त्यतिखेर त्यो दिन सम्झिनु होला। त्यसैले मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो एउटा सानो गल्तीले पनि हामी कतै विचल्य हुन पुग्यौँ भने उनीहरू मञ्चमा बस्ने तल बसेर हामीले ताली पड्काउने अवस्था हुन सक्छ। आज हामीले नेपाली काङ्ग्रेस भएकै कारणले कति ठाउँमा दुःख भोग्नु परेको छ, कति आशाका किरणहरू मरेका छन्, हाम्रो आत्मा रोएको छ। तर हामीले त्यो बेला त्यो चिज बिर्साउँछौँ जुन बेला हामीले भोट हाल्ने बेलामा ती सबै हाम्रा आँखामा अन्धा हुन जान्छ। त्यसैले मैले तपाईँहरूलाई अनुरोध गर्न जान्छु, 1ले 4, 2ले 6 गर्दै त्यो गाउँ त्यो जिल्ला सबै नेपाली काङ्ग्रेस बनोस् भन्ने पनि मैले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अन्तमा मैले हाम्रो नेपाल रोल्पाको कुना कन्दरामा जन्मेर पनि आज प्रदेश हाँक्ने क्षमता भएका हाम्रा पार्टी सभापतिलाई मैले हृदयदेखि म रोल्पाली जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेशको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले भन्न चाहन्छु, अग्रज नेताहरू हुनुहुन्छ यहाँ,
मैले उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले देखाएको बाटोमा हामी सधैँ अगाडि बढ्नेछौँ। तपाईँहरूको आशीर्वाद हामीलाई चाहिएको छ। महिला दिदीबहिनीहरू, अब हाम्रो पनि पालो आएको छ। आज नबोले कहिले बोल्ने, आज नभने कहिले भन्ने। हामी डराउन हुँदैन। हिजो तपाईँले कोखिलामा बच्चा च्यापेर हामीलाई काङ्ग्रेस भएकै कारणले, महिला भएकै कारणले हामीले यातना भोगेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ। तपाईँहरूको हौसला नै हाम्रो शक्ति हो भन्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई 1ले 4, 1ले 10 गर्दै नेपाली काङ्ग्रेसमा थुप्रै मान्छेहरूलाई प्रवेश गराउनु होला। आदरणीय कम्युनिस्ट दाजुभाइहरूलाई पनि मैले भन्न चाहन्छु, कतै बाटो बिराएर लोभ लालचमा पनि कतै जानुभएको छ भने आफ्नो घरमा फर्केर आउनुहोस् भन्ने अनुरोध गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। मिलेर एउटा गाउँपालिका भएको छ, त्यसमा 3टा गाविसमा हामीले अत्याधिक मतले अध्यक्ष उपाध्यक्ष जितेका थियौँ। तीमध्ये आज एकजना जीवितै हुनुहुन्छ, दलबहादुरजी। तपाईँहरू र एउटा गाउँपालिकामा हामीले हारेका थियौँ, त्यसमा पनि अध्यक्ष मात्रै हारेका थियौँ, उपाध्यक्ष हामीले जितेका थियौँ। त्यसैले यो 4वटा गाउँपालिका मिलेर बनेको एउटा 4वटा गाविस मिलेको एउटा गाउँपालिका छ। अत्याधिक मतले तपाईँहरूले यो तेरो, यो मेरो, यो म, यो त भन्नुभन्दा पहिले तपाईँहरूले जित्न सक्ने मान्छेका लागि सिफारिस गरिदिनु होला र अत्याधिक मतले जिताउनु हुनेछ भन्ने विश्वास लिएको छु। र म धेरै कुरा भन्न चाहन्न। आज गणेश पाङ्जीले भन्ने गर्नुहुन्थ्यो, स्वर्गीय नेता, उहाँले के हुन, बनले नचिने बाघ होइन, बाघले नचिने वन होइन। त्यसले गर्दा रोल्पाली जनताको लागि सुरेन्द्र हमाल नौलो नाम पनि होइन र तपाईँहरूको लागि सुरेन्द्र के अरे यहाँका 2 नम्बरका के अरे यो जिनामाङका जनता, यो जति गाउँपालिकाका जनता हुनुहुन्छ, तपाईँहरूको लागि यो नौलो नाम पनि होइन र मेरो लागि पनि तपाईँहरू समक्ष जुन कुरा मैले राख्दैछु, अत्याधिक मत लिएर यो गाउँपालिका तपाईँहरूले जिताइदिनु हुनेछ भन्ने विश्वासका साथ तपाईँहरू सब बिदा हुन्छु। जय नेपाल। अबको स्थानीय तहको चुनाव आउँदैछ। वैशाख 2029 गतेको तोकिसकेको अवस्थामा अब हामी जुझारु रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। एकदमै यो दयनीय तथा अत्यन्त संवेदनशील माओवादीको द्वन्द्वको बेलामा हरेक तह तबकामा हाम्रा दिदीबहिनीहरूले अत्यन्त पीडा भोग्नुभएको यो ठाउँ रहेछ। म हिजो आइसकेर अगाडिको त्यो गाउँमा हामी बस्यौँ, मनिमारे भन्ने ठाउँमा। यो बाटो सल्यान हुँदै आउँदा मेरो पहिलो यात्रा हो यो। सल्यान हुँदै आउँदा गर्दाखेरि मैले यहाँको भौतिक संरचना, बाटोको दयनीय अवस्था देखेँ। एकदम अत्यन्त दुःख लाग्यो मलाई कि यस्तो जर्जर ठाउँमा अझ पनि विकासको एकदमै आवश्यकता छ। हाम्रा नेता, हाम्रा यहाँका सरकार कहाँ विलम्ब भएको छ, त्यसलाई अत्यन्त दयनीय रूपमा मैले देखिरहेको छु। यसलाई हामी आफ्नो तह तबकाबाट जोड दिनको लागि पनि हामी तयार छौँ। र अहिले तत्कालै अग्रज दाजुहरूले भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेसको सरकार हुँदै गर्दा हामीलाई अनुभूति भएको, महसुस भएको छैन। हामीले भन्छौँ भन्ने चाहिँ कामको सुनवाई भएको छैन भन्ने कुरा चाहिँ पूर्व वक्ता आदरणीय दाजुहरूले चाहिँ यहाँ भन्नुभएको छ। वास्तविक त्यो पीडा मर्का हो। आफ्नो सरकार हुने बेलामा हाम्रो मान्छेले हाम्रो कुरा सुनिदिँदैन भन्दा हामीले अरूलाई कसलाई पीडा पुग्ने भन्ने कुरा एकदमै तार्किक कुरा हो। यसलाई मध्यनजर राखिसकेर सरकार बन्यो गठबन्धनको, 4 दलको सरकार बन्दै गर्दा पहिलाकै सरकारले चाहिँ अध्यादेशबाट पास गरेको बजेट थियो। कतिपय ठाउँमा हाम्रा कुराहरू चाहिँ सुनवाई हुन नसकेको पनि होला। यसलाई चाहिँ मैले विनम्र अनुरोध गर्न चाहन्छु। अबको सरकार हाम्रो नेपाली काङ्ग्रेसमै बनाउनको लागि हामी पहल कदमी गरेर वडादेखि तहदेखि जिल्लादेखि हरेक तहमा हामी एकरूपता तथा सङ्गठित भइसकेर हामी अगाडि बढौँ भनेर हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी जब सरकारमा पुग्दैनौँ भने हाम्रो विकासका कुराहरू चाहिँ औरत र अधुरो नै रहने रहेछ। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ म पर्यटन ग्रामीण तथा शहरी विकासको राज्य मन्त्री रूपमा हजुरहरूको सामु उपस्थिति छु। यहाँका अघि दाजुहरूले धेरै कुरा व्यक्त गरिसक्नु भएको छ। आदरणीय दाजु यशस्वी दाजुले यहाँका पर्यटकीय क्षेत्रहरू जलजला भए, स्वर्गदारीका कुराहरू भयो, अरू पर्यटकीय क्षेत्रलाई चाहिँ रोल्पालाई चिनारीको रूपमा हजुरहरूले अवधारणा पेश गरिसकेर अब अगाडि बढाउनुपर्छ भन्ने चाहिँ कुरा राख्नु भएको छ। त्यसलाई मनन गरिकन अबको आउने बजेटमा
हजुरहरूसँग सल्लाह गरेर यहाँका पार्टी सभापतिसँग सल्लाह गरेर प्रदेश सभापतिसँग सल्लाह गरिसकेर यो क्षेत्रलाई मैले पहिलो प्राथमिकतामा राख्नेछु भनिसकेर प्रतिबद्धता जाहेर गर्दै म धेरै समय नलिँदै तपाईहरुसँग यसरी भेटघाट गर्ने मौका प्राप्त भयो। यहाँका सम्मानित सम्पूर्ण दाजुहरूप्रति आभार व्यक्त गर्न चाहन्छु भन्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। परशुराम दाई कहाँ हुनुहुन्छ उहाँ पनि अगाडि आएर टिका लगाउन अनुरोध गर्छु। दिपेन्द्र दाई गंगादेव 4बाट उहाँ पनि नेपाली कांग्रेस प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई नेपाली कांग्रेसले सधैँ स्वागत गर्दछ। खोरे खोला निवासी माओवादी केन्द्रबाट प्रवेश गर्नुहुने तेजबहादुर ओली उहाँ पनि अगाडि आइदिनु होला। तेजबहादुर ओली कहाँ हुनुहुन्छ उहाँ पनि अगाडि आइदिएर अभिलमाला लगाए नेपाली कांग्रेसमा। ल एकदमै यसरी तपाईहरु जसरी कांग्रेस जित्नुहुन्छ है। तेजबहादुर ओली गंगादेव 3 खोरे खोलाबाट पहिले हो त्यो पहिले हो। ल अरु पनि आउनुस् है। पोस्ट ओभर भएको छ। गंगादेव 5 विष्णु ओली डाङ्गे गंगादेव 5 रोल्पा माओवादीबाट उहाँ पनि अगाडि आइदिनु होला। त्यसैमा कम्पनी भिसी लालसिंह डाङ्गे 5 लालसिंह डाङ्गे आउनुभयो। लालसिंह डाङ्गे ललित डाङ्गे गंगादेव 5 रोल्पा माओवादीबाट उहाँ पनि अगाडि आइदिनु होला। त्यसैमा कम्पनी भिसी मैले 57 सालदेखि जनमुक्ति सेनामा कायम गर्दै आउने क्रममा मैले जनताको अहिले यो 5 वर्षको अन्तरालमा यो देखेँ कि हाम्रो जनताको कुनै पनि गाँस बाँसको कुनै ठेगाना नभएको जस्तो अनि बाटोघाटो पानी धारा हरेक कुराहरू मजबुत नभएको जस्तो अनि मन्त्रीहरू माथि यहाँबाट पठाइएका मन्त्रीहरू पुग्छन् माथि पुगिसक्छन् र तलका जुनसुकै व्यक्तिलाई गाउँ टोलमा कसैले पनि हेर्दैन र बाटो पनि हेर्दैन अनि त्यो ठाउँमा गाडी पुगेको छ कि छैन त्यो पनि हेर्दैन र हाम्रा गाउँपालिका अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर वडा अध्यक्षदेखि लिएर हरेक कुराहरूमा हरेक चीजमा भेदभाव आफ्नो व्यक्ति छान्दाखेरि मलाई साह्रै दुःख लागेर यो माओवादी पार्टीले यो हाम्रो जनताको सपना पूरा गर्न सक्दैन कि भनेर मैले एउटा चाहना बोकेर नेपाली कांग्रेसमा प्रवेश गर्न लागेकी छु र हाम्रो साथी हाम्रो मन्त्रीहरू पनि यही हुनुहुन्छ र अग्र साथीहरू पनि यही हुनुहुन्छ। अन्य मलाई चिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी कुनै पनि नचिन्ने कोही पनि हुनुहुन्न सायद मलाई चिन्नुहुन्छ होला। किन यस्तो गरी भनेर तपाईहरुलाई दुःख लाग्न सक्छ किनभने हाम्रो गाउँटोलमा अझै खाने पानी छैन हेर्नुस् र बाटो पनि निर्माण राम्रोसँग पर्याप्त खोलेर छोडेका छन्। त्यही नभएर पूर्व जनमुक्ति सेनालाई कुनै वास्ता छैन। हेर्नुस् 16,000-17,000 रगत बगाएका जनमुक्ति सेनाहरू लडाईँमा परेका जनमुक्ति सेनाहरू घाइते अपाङ्ग आफ्ना पोजमा आएका र माथि पुग्ने शक्तिलाई केही राहत दिएको छ सन्तोषी बनाइएको छ। उल्टे हामीहरू जस्ता निम्न स्थिति भएका मान्छेहरूलाई
गर्छु। मेरो व्यक्तिगत स्वार्थको लागि मैले पार्टी प्रवेश गरेकी छैन। 57 सालदेखि मैले जनयुद्धमा हान्नीको लडाइँमा, धारङको लडाइँमा, दुम्लाको घटनामा, हरेक घटनामा परेकी छु। यो तपाईँहरूलाई मैले आजसम्म यो जनतालाई कसैलाई पनि भनेकी थिइनँ। हामी अत्यन्तै निम्न परिवारको मान्छेहरू हौँ। मैले यो सोच्थेँ कि ठिक छ, जनताको लागि हामीले भलाइ चाहने हो, कसैको व्यक्तिगत स्वार्थको लागि होइन भनेर सोचेको थिएँ। मलाई गाउँपालिकाको मेयरमा उठ्नुपर्छ भनेर हाम्रो अध्यक्षले भन्नुभएको थियो। अनि मलाई जानकारी नगरेर रिता घरतीलाई हालियो। मैले ठिक छ, उहाँले हाम्रो जनताको लागि गर्नुहुन्छ भने केही छैन भनेर मैले छोडिदिएकी थिएँ। अनि हिजो सदस्य भएर आज रिता घरतीलाई हालिएको हो। यो गाउँ समाजलाई सोध्नुहोस्, यो सत्य तथ्य हो कि होइन? अहिले एउटा नेपाली काङ्ग्रेसको बाइक त्यो ठाउँमा जलेको थियो, एउटा घर जलेको थियो। त्यसको लागि पनि हरेक उनलाई बोलाइ विपना लिएर मात्रै उसले आफू भागेर घरभिर गई। मलाई त्यो कुरा थाहा थिएन। मलाई आरोप त्यस्तो आयो आज बिहान मात्रै। अनि उनी जेलमा पठाउने यही विपना हो र यो नदीराम डाँगी हो भनेर गाली बिजेती गर्दा मलाई दुःख लाग्यो। हेर्नुहोस्, त्यही भएर एक अर्कामा नराम्रा दृष्टिकोण राख्ने मान्छेहरूलाई हामी नेपाली काङ्ग्रेसका साथीहरू भित्रे भएर नभएर लागि पर्नुहोस्, अवश्य पनि हामी सफल हुन्छौँ। यदि हामीलाई मार्छौँ भन्ने मान्छे पनि यही छन्। मार्ने र मर्ने भन्ने कुरा यो 52, 53, 55 साल जस्तो जनयुद्ध लडे जस्तो होइन। हेर्नुहोस्, मान्छे मार्दाखेरि टाइम लाग्छ भनेपछि तपाईँहरूले यो सोच्नुहोस् कि जनताले हामीले न्याय पाएका छौँ कि छैनौँ, हामीलाई खानेपानी छ कि छैन, हामीलाई हिँड्दाखेरि बाटो छ कि छैन। उल्टै सल्यान यातायात आउँदै थियो। हाम्रो गाउँपालिकाले जितिसकेपछि लोचर यो मान्यता भएर उदिनडुङ्गा भएर रातोमाटा दोबाटा भएर लोचर आउने बन्द भयो गाडी। हामीलाई कति असहज भएको छ कि सुकाएर धाउनु पर्ने छ कि भने पर निगाल पानी पाती हाल्न जानुपर्छ। हामी कति टाढाको दूरी छ, यो समाजले थाहा पाएको कुरा हो। अनि गरिब निम्न गरिबलाई कुनै राहत किन हुँदैन? आफ्ना व्यक्ति किन छानिन्छन्? म आज उहाँहरूको अगाडि बोल्न पाउँदा धेरै हर्षित छु र खुसी पनि छु। किनभने मलाई उहाँहरूले यो कुरा माथिसम्म पुर्याइदिनुहुन्छ। पत्रकार हुनुहुन्छ कोही साथीहरू भने पत्रकारमा पनि यो न्युज फैलाइदिनुहोस्। मेरो 5 लाख रुपियाँ 57 सालदेखि मैले राजनीति गरेकी मान्छे हो। मलाई घरबाट जनमिलिसियामा हिँडालिएको थियो पूर्जा शिक्षा पढ्न हुन्न भनेपछि मैले एउटा पिटोलीमा काम माग्दा मलाई पिटोलीमा काम दिइएको छैन। मलाई दुःख लाग्दैन? मैले घरबार विहीन बनाएर हिँडेकी मान्छे हुँ। मलाई दुःख लाग्दैन? मसँग मजबुत सम्पत्ति छ, मसँग हात मुख एउटा बस्ने बास थिएन। मेरो देवरको घरमा गाईमालामा खाना पकाएर खाएकी छु मैले भनेपछि यस्ता पीडा जनमुक्ति सेना पूर्व जनमुक्ति सेनाले अरू कोही हुनुहुन्छ भने चाहिँ पीडा सहेर नबस्नुहोस्। यदि आउनुहोस्, हातेमालो गरेर जाउँ। यदि हाम्रो गाउँपालिका अध्यक्षले सुन्दै हुनुहुन्छ भने केही कुरा मनन गर्नुहोला। सबै कुरा म अहिले भन्दिनँ, सोचेर बोल्नुहोला। अर्काको इज्जतमा दाग लाउने काम नगर्नुहोला। म यो चाहन्छु, किनभने मलाई स्वतन्त्र ढङ्गले बाँच्न दिनुहोला। कुनै मान्छेले पनि मेरो बारेमा कुनै आक्षेप लाउने काम कसैले पनि नगरोस्। एउटा म राम्रो पनि मान्छे हुँ। मेरो बारेमा कसैले नराम्रो शब्द बोल्यो भने म त्यति बेला नराम्री बन्न पनि चाहन्छु। गरिब भनेको को हो? चट्टान हो, चट्टान। गरिबसँग मन हुन्छ, धन हुँदैन। यो कुरा ख्याल पुर्याउनु होला। जनताको घर दैलोमा चुनाव आउने बेला मात्रै घर दैलोमा नधाउनुहोस्। हाम्रा नेताहरू अहिले लिबाङ फुटबल काठमाडौँ गएर नबस्नुहोस्। किनभनेपछि त्यति बेलामा आवश्यकता जति बेला चुनाव जितेर जानुहुन्छ तपाईँहरू त्यति बेला फर्केर पनि हेर्नुहुन्न। किन? जनतालाई केही चिज चाहिएको छ कि छैन? जनता कुनै मान्छे हो कि होइन? अनि त्यही जनताले माथि पठाएको छ, त्यही जनताको घात गरेर बस्न ठिक हुँदैन। किनभने कुन टोलमा के पुगेको छैन। टोल च्यानलबाट हेर्दै जानुहोस्।
त्रिवेणी गाउँपालिका नेर्पा जुङ्गार पुरेनी पाछामा बस्नुहुन्छ। मेरो बुवाले दुईटी आमा लिएपछि मेरो आमा अलिकति समस्यामा पर्नु भएको थियो। मुद्दा लडेर उ गरिसकेपछि घर त्यही दिन हालिदिएको छु, एक्लै बस्नुहुन्छ माथि डाँडामा। भनेपछि नेर्पा जुङ्गारमा हेर्नुहोस्, अहिले अर्कै पार्टी भए पनि अहिले गराबेल गरिरहेछ। हाम्रो यो अहिले पार्टी हाल्नसम्म पनि गराबेल छैन हेर्नुहोस्। अनि टर्या खुलेर फालेको छ, कहाँ पानी बगेको छ, कहाँ के भएको छ, यो कुरालाई जनताले पनि ध्यान दिनु होला, अलिकति आवाज उठाउनुहोस्। अहिले हेर्नुहोस्, किसानी भन्छ, किसानलाई किसानीता भन्ने, किसानलाई कुनै राज्यले सहयोग गरेन भने के को किसानी, के को आलु लाउनुहुन्छ, के को स्याउ फलाउनुहुन्छ। एक कट्ठा खाद ल्याउनलाई कति धाउनु परेको छ हामीले। एक कट्ठा आलु, एक क्विन्टल आलु लाउनलाई कति दिन कुर्नु परेको छ। यो कसको कमजोरी हो? हाम्रो गाउँपालिका र हाम्रो प्रदेशको कमजोरी हो। एक कट्ठा खाद ल्याउनलाई 4200 रुपियाँ हाल्नु पर्यो हामीले। 4200 रुपियाँ निम्न गरिबलाई त धेरै गाह्रो पर्यो हेर्नुहोस्। एक कट्टो खाद हामीले बाबुखालामा गएर लिएर आएर आलु रोपेका छौँ। अनि हामीलाई कम छ, हाम्रो आलु बिक्री गर्दाखेरि 2500 हामी दिन्छौँ। अनि खादको मूल्य उठ्दैन, के को किसान गर्ने? हिजो 24 लाख ऋण भएका मान्छेहरूको अहिले दाङखुराईमा घर 1 करोडको घर कसरी बने? कुटोलमा 3 करोडको घर कसरी बने? हामीसँग किन बन्दैनन्? हाम्रा घर किन बन्दैनन्? त्यो कुरा सोच्नु भएको छ तपाईँहरूले? हामी गलत छौँ, हामीले आवाज उठाउन जान्दैनौँ। त्यही भएर हामीलाई हाम्रो काँधमा टेकेर भ्रष्टाचार गरिरहेका छन् मान्छे। 19 सालदेखि 55देखि म राजनीतिमा लागेकी मान्छे हो। मेरो पनि सपना हुँदो हो, मेरो पनि चाहना हुँदो हो। मैले सोचेँ कि जनताको लागि हामीले आफ्नो स्वार्थ पुरा गर्न हुँदैन भनेर मैले मनमा सोचेकी थिएँ। हामीलाई घाँस बाँस कपासका लागि प्रचण्डले बन्दुक बोकाएका हुन्। अझै पनि उहाँलाई म आग्रह गर्छु, किनभने मध्यस्थ नेपाली चेलीबेटीदेखि लिएर दाजुभाइ एउटा घरमा 3 जना शहीद परिवार यही भुटाबाङमा छन्। म अस्ति घरती गाउँ जाँदै थिएँ, मसँग धेरै बुढापाकाले गुनासो गर्नुभयो, ए बहिनी तपाईँ त कहाँ हुनुहुन्छ, कहाँ तपाईँ त हाम्रो चेली हो, खै हामीलाई कुनै केही राहत पाइएन त बाबु भनेर सोध्नुभयो। मसँग कुनै सत्ताको कुनै केही पनि छैन, मलाई पार्टी सदस्य पनि छैन मसँग। अहिले मैले कुनै पार्टीमा प्रवेश गरेकी छैन, चाहना नेपाली काङ्ग्रेसमा राखेकी छु र त्यो पनि के हुन्छ भनेर भने हामीलाई कुनै बेला पनि जुनसुकै पार्टीले भए पनि एउटा सिरक ओर्नी दिएको भए पनि यो जाडोमा ओर्नी थियौँ। हाम्रो लोग्ने छोरा भतिजा हाम्रा शहीद भएर गएका छन्। प्रचण्डले हामीलाई धोका दियो। प्रचण्डले मात्रै धोका दिएको होइन, मन्त्रीले पैसा नदिएको होइन, प्रदेशले पैसा नदिएको होइन। मैले भने कि यो हाम्रो गाउँपालिका, नगरपालिका, वडापालिका हरेक कुराहरूको कमजोरी छ, माथिबाट मात्रै यो आउँदैन हेर्नुहोस् भनेर मैले जवाब गरेकी थिएँ। र उहाँहरूले मलाई हामीलाई हेर्नुहोला, जुनसुकै स्थितिमा पनि हाम्रो तपाईँहरू नै हो, अरू कोही पनि छैन। अहिलेका गाउँपालिका अध्यक्षले त अहिलेसम्म हामीलाई हेर्न पनि आउनु भएको छैन भनेर भन्नुभएको थियो। तपाईँहरूलाई तिजमा केही समयपछि यति समय मिलेछ भने चाहिँ आउँछु भनेर बाचा गरेकी छु। म टाइम मिल्यो भने त्यहाँ पनि पुग्नेछु। र मेरो हामी चुप्लाएर बस्नु घातक हुन्छ हामीलाई। हामीले राम्रो व्यक्ति छानेर चिनेर भोट दिनु होला भन्दै यही कुरा यहाँ राख्दै हाम्रो नेताहरूलाई पनि अलिकति माथिसम्म कुरा पुर्याइदिनु होला भन्दै विनम्र बिन्ती आग्रह गर्दै जय नेपाल। यही गाउँठाउँको, यही गङ्गादेवको गाउँपालिकाको प्रत्याशीको हैसियतले यो स्थानीय सरकारले गरेका केही कुकर्महरूलाई तपाईँहरूको माझमा मैले 1-2 कुरा बोल्ने अनुमति लिन गइरहेको छु। यहाँ तपाईँहरूलाई लागेको छ हिजो जनयुद्धको नाममा थुप्रै कुराहरू उठाएर आज केही साथीहरू धन युद्धको लाइनमा छन्। त्यो कुरा अघि
बहिनी विपनाले तपाईँहरूको माझमा प्रश्न पारिदिएकी छिन्। तपाईँहरूलाई लाग्यो यो कति राम्रो सुकी दहलाई गङ्गादेव बनाउने कल्पना गर्ने हिउँदे खर्ती बिरबहादुर भन्ने केही दिनमै उहाँ जेल सजाएको कुनै दिनमा जेलको कटघरामा बस्नुहुनेछ। उहाँले कता कता भन्नुहुन्छ अरे, कता कता गाउँघरमा म जाँदै गर्दाखेरि भन्नुहुन्छ अरे मुद्दा त मैले जितिसकेँ, अब म त बिरे नै कायम भयो भन्नु। कहाँ जित्नुभयो मुद्दा? कुन खालको मुद्दा हो त्यो राम्रोसँग प्रश्न बुझ्नुहोस्। यदि भिउदेका कोही छाउराहरू छन् भने राम्रोसँग बुझेर उ गर्नुहोस्। भिउदेको पछाडि अब नलाग्नुहोस्। भिउदे अब कुनै दिन जेलमा बस्नुहुनेछ। यो मेरो वचनबद्धता हो। यहाँ थुप्रै कुराहरू आएका थिए। भिउदेका छाउराहरूले मलाई धेरै भरमरो छरेका थिए। धेरै कुराहरूमा यो मुद्दा फिर्ता लिनुहोस्, तपाईँ र उहाँको एउटा खालको सम्झौता गरिदिन्छौँ भन्ने खालका कुराहरू पनि आएका थिए। मैले त्यो सम्झौता मलाई कदापि चाहिएन। कानुन भन्दा माथि यहाँ कोही पनि हुँदैन। यहाँ कानुन भन्दा माथि न हरिपुन हुन्छ न भिउदे खत्री हुन्छ। कानुनको कटघरामा एक दिन उभ्याएर छोड्छु। त्यो मेरो प्रण पनि हो, त्यो मेरो वचन पनि हो। यदि म बाँचन्जीसम्म उसलाई कुनै पनि हरकत गर्नमा मैले जानेसम्म त्यसलाई मैले छोड्नेवाला छैन। हो, राजनीति गर्नुपर्छ। राजनीति फरक विचार राख्ने पनि एउटा शैली हुन्छ। हेर्नुहोस् त, राजनीति भनेको नाममा कसरी हिजो एउटा गाउँमा साथी नपाउने, यो खोला टोलामा उब्जिने मकैको ढिँडो नपाउने को हैसियत आज कहाँ पुगेको छ? कस्तो खालको रवैया छ त्यो प्रति तपाईँहरू सशङ्कित भएर गाउँ गाउँमा बस्तीमा लाग्नुहोस्। वैशाख 30 गते राम्रोसँग प्रहार गर्नुहोस्। त्यसको प्रहार त्यही समाप्त हुन्छ। र अर्को कुरो, यहाँ कतै भिउदेका छाउराहरूले यहाँ अपवाद फैलाएर फेरि पनि पुनः भिउदे गाउँपालिका अध्यक्ष लड्ने हो भनेर हल्ला गर्छन्। त्यो हल्लाको पछाडि नलाग्नु। भिउदे कुनै पनि हालतले गाउँपालिका अध्यक्ष लड्न पाउँदैन। यदि भिउदे गाउँपालिका अध्यक्ष लड्ने हो भने तपाईँहरूको माझबाट म राजनीति सन्यास लिन्छु। बुझ्नुभयो? यहाँसम्म मैले त्यसको प्लान गरेको छु। र यहाँ धेरै कुराहरू छन्। यहाँ गाउँघरमा बिजुलीका पोलहरू वितरण गर्दाखेरि विपक्ष फरक विचार राख्ने साथीहरूलाई पोल लाइन नदिएको ठाउँमा छन्। थुप्रै कुराहरू, यहाँ धेरै कुराहरू। यहाँ गाउँपालिकादेखि लिएर एउटा गिरोहले निर्णय गरेर यो गाउँपालिकामा सोलर लिएर वितरण गर्छौँ भनेर 1500 उठाएर भ्रष्टाचार गरिएको छ। केही कम्युनिस्टहरूलाई, केही चाहे माओवादी होस् चाहे एमाले होस्, ती कम्युनिस्ट हुन्। ती कम्युनिस्टहरूले जनतालाई झुक्क्याउने, जनताको कर निःशुल्क आएको सोलरलाई उठाएर पैसा उठाएर तपाईँहरूको पैसाले तपाईँहरूलाई मत किन्ने प्रयत्न गरिरहेका छन्। त्यतातिर ध्यान दिनु होला। र त्यसको खबरदारी हामीले गजगच्याइरहेको राख्नेछौँ। र कदापि तपाईँहरूलाई झुक्क्याएर 1500 को दरले उठाउनु भएको छ अरे। मैले आज बिहान मात्रै मैले कुरा सुनेको थिएँ। ती 1500 रुपियाँ कतै फेरि 1500 थप्नुहोस्, तपाईँहरूलाई 16 दिन्छौँ भन्नुहुन्न। त्यो कदापि नमान्नु होला। मेरो आग्रह यहाँ विभिन्न बाहनामा, यहाँ चाहे माओवादी होस् चाहे एमाले होस्, यिनीहरू जनतालाई झुक्क्याउने अनि जनतालाई कर थुपार्ने
अनि जनताको उफ्रो शासन गर्ने, जनतालाई दिएको सेवा खै। अहिले हिजो 10 वर्ष जनयुद्ध गरेर जग्गाको कर तिर्नुहुन्न भन्ने नारा गाउँ गाउँमा उठाउने ती कम्युनिस्ट आज तपाईहरुको माझमा कति कर थुपारेको छ यो भिउदे खत्रीले। हेर्नुस् न, यो अपराधी होइन। अनि भन्ने अर्कालाई अपराधी भन्ने भिउदे खत्री, वीरबहादुर खत्री भन्ने भिउदे खत्री अपराधी, त्यसको सजाय अब कुनै टाढा छैन। अब केही दिनमै त्यसको सजाय हुनेवाला छ। यो तपाईहरुलाई समग्र रूपमा त्यसका आसेपासेहरूले राम्रोसँग सुनौन् र राम्रोसँग गरौन् भन्ने कुरालाई तपाईहरुको माझमा गर्दैछौँ। र अन्य कुराहरू पार्टीका गतिविधि र यो विशेष गरी यो गंगादेवको सेरोफेरोमा विभिन्न कुराहरू पर्छन्। मेरो सम्पर्क नम्बर छ, तपाईहरुले जहाँ बोलाउनुहुन्छ त्यहाँ म उपस्थित हुन्छु र पार्टीका संगठन र पार्टीका सम्पूर्ण गतिविधिहरू गाउँ गाउँमा यो 2-3टा कुराहरूमा प्रश्न पार्दै अगाडि बढ्दिनु होला भन्ने। आज हामी वास्तवमा यहाँ जुन रोल्पामा हिजोको परिस्थिति थियो, हिजो हामी 10 वर्ष सशक्त द्वन्द्वमा होस् चाहे त्योभन्दा पहिला जुन खालको कम्युनिस्टको दबदबामा जुन स्थितिमा यो विशेष गरी सुविधा गाउँपालिका र यस आसपासका 4वटा गाविस कांग्रेसको जो स्थिति थियो त्यो स्थिति फर्काउनलाई जुन रूपमा युवा जोशीला पुराना नेताहरू जसरी लाग्नु भएको छ, यहाँहरू त्यसरी नै अलि गाउँ बस्तीमा यो टोलमा हामीले नजिते कसले जित्ने, यो वडा हामीले नजिते कसले जित्ने भन्ने किसिमले यहाँका 7 वडामा हामीले जित्नुपर्छ र जुन वडामा प्रतिनिधित्व गर्नुहुन्छ त्यो वडा मैले जित्नुपर्छ भन्ने कल्पना साथ साथीहरूले लाग्नु। मैले जित्नुपर्छ भन्ने मान्यता कांग्रेस जित्नुपर्छ, यसको मतलब वडा अध्यक्ष मै जित्नुपर्छ भनेर लाग्नुहोस् भने होइन। कसले जित्दा कसलाई उठाउँदा हामी जित्न सक्छौँ। त्यसरी अगाडि बढ्नमा पनि यहाँलाई आग्रह गरे यदि 7 वडा जित्ने प्लानका साथ गयौँ भने पक्का पनि गाउँपालिका हामीले जित्छौँ। त्यसकारण हाम्रो चलन 364 दिन कांग्रेस हुने, जय नेपाल भन्ने कार्यक्रममा जाने, यसो उसो गर्ने अनि जस दिन कांग्रेसलाई चाहिने छ त्यस दिन अलि 2-4 पैसा केही चाहिँ मिठो महसुस खानेमा बिक्री हुने अनि कांग्रेसले हार्ने, अर्कोले जित्ने अनि फेरि 5 वर्ष गएर बस्ने जुन खालको परिस्थिति छ त्यो परिस्थितिभन्दा माथि उठ्नलाई पनि मैले सम्पूर्ण साथीहरूलाई आग्रह। यहाँ भएका नेता यो समाजकै अगुवा गंगाराम दाहालजीले धेरै कुरा गर्नुभएको छ। त्यस्तै यहाँका गाउँपालिकाका सभापति मीनबहादुर खड्काले पनि धेरै कुरा गर्नुभयो। खगेन हमालजीले यहाँको यो क्षेत्रका एकदम अग्रज व्यक्तित्वले त्यसरी धेरै कुरा भन्नुभएको छ। त्यस्तै यहाँ लुम्बिनी प्रदेशका सदस्य साथीहरूले धेरै कुरा राख्नु भएको छ। यहाँ हाम्रा चाहिँ के अरे रोल्पा जिल्लाका संस्थापक नेता सुरेन हमालले धेरै कुरा राख्नु भएको छ। विशेष गरी धेरै कुरा एकदम ऊर्जाका साथ एकदम धेरै कुरा हाम्रा लुम्बिनी प्रदेशका सदस्य लुम्बिनी प्रदेश मन्त्री रिना नेपालले धेरै कुरा यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै प्रदेश सदस्य साथीहरूले धेरै कुरा राख्नु भएको छ। 30 वर्ष नेपाल र नेपाली जनताका लागि एकदम समर्पित भएर नेपाली जनतालाई सेवा गरेर निवृत्तिमान भएका पूर्व यशस्वी अहिले लुम्बिनी प्रदेशका सदस्य विक्रम सिंहजीले धेरै कुरा राख्नु भएको छ। त्यसकारण यहाँलाई मैले फेरि त्यही कुरा दोहोर्याउनु गर्नुपर्ने आवश्यक छैन। सर्वप्रथम यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन रूपमा
या तपाईँहरूले जुन रूपमा साथ दिनुभयो मलाई, जुन रूपमा राजनीतिमा एक खालको हौसला दिनुभयो, तपाईँहरूले सानैदेखि एक खालको माया गरेर मलाई अगाडि बढाउनु भएको छ। लुम्बिनी प्रदेश जस्तो लुम्बिनी प्रदेशमा सभापति हुनलाई तपाईँहरूको प्रेरणा, तपाईँहरूको साथ सहयोगले यहाँ आउन पाएँ। त्यसकारण सबैलाई आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज नेपालमा नेपाली काङ्ग्रेस बिना केही पनि हुँदैन भन्ने कुरा प्रमाणित भएको छ। जति पनि यो देशमा परिवर्तनको नेतृत्व गर्यो, जति पनि यो देशमा व्यवस्थापनको नेतृत्व गर्यो, नेपाली काङ्ग्रेस बिना कसले गर्यो? राणा शासन, राणाहरूलाई फाल्नेदेखि लिएर पञ्चायती व्यवस्था हटाउनेदेखि लिएर यो 10 वर्ष सशस्त्र द्वन्द्व गरेर बन्दुकबाट हामी जितेर शासन सत्ता गर्छौँ भन्ने त्यही शक्तिशाली हो भन्ने धेरै हजारौं रोल्पालीहरूलाई ज्यान दिने अथवा त्यो खालको चाहिँ शहीद बनाउन सक्ने वातावरण सिर्जना गर्ने र ती शक्तिले हामी पुरा एकदम बन्दुकबाट शासन सत्ता कब्जा गर्छौँ भन्ने हामी शासन गर्छौँ भनेर गाउँ बस्तीमा गाजा से पर्व जिल्ला सरकार, गाउँ सरकार भनेर यहाँ नेपाली जनतालाई, विशेष गरी रोल्पाली जनतालाई जुन रूपमा गलत तरिकाले शासन सत्ता गरेर यहाँ रोल्पाका गरिब जनतालाई जुन रूपमा प्रयोग गरेर भर्याङ चढेर माओवादीहरूले बन्दुकबाट शासन सत्ता लिन्छौँ भन्नेले पनि बन्दुकबाट शासन सत्ता नलिन सक्नेलाई पनि हामीले नेपाली काङ्ग्रेस नेतृत्व त्यतिखेर तत्कालीन सभापति, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा उहाँहरूलाई पनि व्यवस्थापन गरेको नेपाली काङ्ग्रेस 240 वर्ष शासन सत्ता गरेको, राजतन्त्रलाई व्यवस्थापन गरेको नेपाली काङ्ग्रेस, गणतन्त्र घोषणा गर्ने नेपाली काङ्ग्रेस, नेपाली जनताको सपना, जनताका प्रतिनिधिबाट संविधान जारी गर्ने सपना पूरा गरेको नेपाली काङ्ग्रेस, 4-4वटा पहिलो संविधान सभाबाट 4-4वटा प्रधानमन्त्री भए, पुष्पकमल दाहाल, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव नेपाल, 4-4 जना कम्युनिस्ट प्रधानमन्त्री हुँदा 4 वर्षसम्म संविधान सभाबाट संविधान दिन नसक्दा हाम्रो नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्व त्यतिखेर तत्कालीन नेतृत्व मात्रै होइन, त्यो दोस्रो संविधान सभाबाट नेपाली काङ्ग्रेसको नेतृत्वलाई नेपाली जनताले नेपाली काङ्ग्रेस बिना संविधान दिन सक्दा रहन्छन्। त्यसकारण पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर त्यतिखेर दोस्रो संविधान सभामा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको कारणले गर्दा म लगायत आदरणीय सभापति सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान जारी गर्यौँ। 18 महिनामा संविधान जारी गर्यौँ। 4-4वटा प्रधानमन्त्री कमिटी हुँदा जारी नगर्न सकियो। हामी नेपाली काङ्ग्रेसको नेता सुशील कोइराला हुँदा जारी किन भयो? नेपाली काङ्ग्रेस बिना त केही गर्न सक्दैन है त। त्यसकारण पनि नेपाली काङ्ग्रेस यो देशमा परिस्थिति त्यो मात्रै होइन, हाम्रो संविधान 2072ले सङ्घीय गणतन्त्र जाँदै गर्दा त्यो संविधानले व्याख्या गरेको थियो 6 महिनाभित्र हामी स्थानीय तहको चुनाव, प्रदेश सभाको चुनाव, प्रतिनिधि सभाको चुनाव, विभिन्न तहमा चुनाव गर्ने भन्ने खालको त्यो संविधानमा व्याख्या कल्पना गरेको थियो। आज नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर एमालेका नेता केपी ओली प्रधानमन्त्री हुनुभयो। उहाँले 8 महिना, 9 महिना, 10 महिना कतै शासन सत्ता चलाउनु भयो, खाली उखान टुक्कामै बिताउनु भयो। तल स्थानीय तहको चुनाव गर्ने कल्पना पनि गर्नुभयो। स्थानीय तहको चुनाव कल्पना नगरेको कारणले गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब स्थानीय तहको चुनाव गर्ने होइन भने यो संविधानको कार्यान्वयन हुँदैन, त्यसकारण यो संविधान कार्यान्वयन गर्नुपर्छ भनेर त्यही भित्रको एउटा शक्ति प्रचण्डलाई प्रयोग गरेर स्थानीय तहको चुनाव कसले गर्यो? नेपाली काङ्ग्रेसको नेतृत्वमा हो। प्रतिनिधि सभा, प्रदेश सभा चुनाव कसले गर्यो? नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो। त्यसकारण पनि सबै व्यवस्थापन गर्ने नेपाली काङ्ग्रेस। देख्नु भएको छ नि, यहाँ नजिकै देख्नु भएको छ नि, अहिले तत्कालीन हिजो अस्ति 4 वर्ष अगाडि ताजा छ घटना। यहाँ गाउँ बस्तीमा के नारा दिएका थिए?
गाउँ बस्तीमा के नारा दिन्थे। अब नेकपा भनेको यस्तो पार्टी हो, हामी 2/3 मा हामी छौँ र 2/3 नजिक छौँ। 50% नेपाली काङ्ग्रेस कोता भेटिन्न भन्ने नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू उम्लिन्थे, नेताहरूको भल्लाउँथे, यहाँ भाषण ठोक्थे। अब काङ्ग्रेस कहाँ खोज्न जाने भन्थे। आज काङ्ग्रेसलाई फेरि पनि त्यो 5 वर्ष उनीहरूले शासन सत्ता दिने गरी ठुलो पार्टी बन्यो, 2/3 नजिकको पार्टी बन्यो। नेपाली जनतालाई कहीँ रेलका कुरा गरे, कहीँ हावा बत्तीका कुरा गरे, कहीँ चाहिँ मोनोरेलका कुरा गरे, कहीँ पानी जाँचका कुरा गरे, कहीँ पाइपलाइनबाट ग्यास दिने कुरा गरे, कहीँ समृद्धिका कुरा गरे, कहीँ गरिबीका कुरा गरे, कहीँ जनतालाई विकासका कुरा गरे। खै त्यो विकास कसका भए? विकास केही नेताका विकास भए, केही व्यक्ति विकास विकसित भए, केही नेता करोडपति भए, जनता खै करोडपति। त्यस कारण त्यो खालको काम गर्न नसकेका कारणले गर्दा, आपसमा हिसाब किताब नमिलेको कुरा कारणले गर्दा, अर्बौं घोटाला गर्दा एउटा व्यक्तिले खाइरहने अर्को व्यक्तिले हेरिरहेको कारणले गर्दा त्यही भित्र द्वन्द्व सिर्जना भयो। संविधान विपरीत काम गर्दै गए, त्यो संविधान मिच्दै गए, हाम्रो संविधानलाई च्यात्दै गए। त्यसकारण नेपाली जनताले, विशेष गरी अरू पार्टीले, सबैले नेपाली काङ्ग्रेस बिना यो शासन सत्ता, यो संविधानलाई बचाउन सक्दैन भन्ने खालको देश विदेश सारा शक्ति लाएर आज नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सङ्घीय सरकार। नेपाली काङ्ग्रेस साथै प्रदेशमा सरकार थिएन, कहीँ प्रतिनिधि थिएन। आज नेपाली काङ्ग्रेसको नेतृत्वमा 2टा प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, 5वटा प्रदेशमा नेपाली काङ्ग्रेसका मन्त्रीहरू छन्, 5 प्रदेशमा हाम्रो प्रतिनिधि छ। किन भयो त? यी कम्युनिस्टहरूले काम गर्न नसकेका कारणले गर्दा हाम्रो रिना नेपाल जस्ता सबै साथीहरू मन्त्री हुनुपर्ने, काम गर्नुपर्ने भयो। त्यसैले काम गर्न सक्दैनन् भन्ने कुरा प्रश्न छ। र गरिब जनताका लागि जुन रूपमा कल्पना गरे, अहिले भर्खर विष्णु ढाकीले धेरै कुरा भन्नुभएको छ। हिजो के सपना देखाइएको थियो यहाँ गाउँ बस्तीमा, यहाँका कामरेड साथीहरूले के सपना देखाउनुहुन्थ्यो? सर्वहाराको नेतृत्व गर्ने हामी सबैलाई सर्वहारा बनाउँछौँ भन्ने हुन्थ्यो कि सबैलाई धनाढ्य बनाउने भन्ने हुन्थ्यो कि एउटा सपना बाँड्दै हिँड्नुहुन्थ्यो? आज को भयो धनी? उहाँहरूले चाहना यी नेपालमा भएका कम्युनिस्टहरू साथीहरू सधैँ जनता गरिब भइरहन्, सधैँ सर्वहारा भइरहन्, केही शक्तिशाली बनाऊ, केही अरबपति बन्ने, केही पैसा कमाउने, अरू गरिब भइरहने भन्ने खालको कल्पना उहाँहरूको पार्टीको छ। जता जाऊ त्यही हो। गङ्गादेव मात्रै होइन, यहाँ सबै देशमा त्यस्तै गर्छन्। नेपालमै सबै जनता गरिब भइरहन्, सधैँ अभाव भइरहोस् अनि गरिबको नारा हामी दिइरहौँ, मजदुरका नेता सधैँ भइरहौँ हामी भन्ने, आफू पैसा कमाइरहँ। त्यो खालको वातावरण यहाँका कम्युनिस्टहरूको छ। गङ्गादेवमा प्रश्न थाहा छ तपाईँहरू? यहाँका नेताको नाम लिइरहनु पर्यो। हिजो एक पाना खान नपुग्ने साथीहरू आज कस्तो स्थितिमा हुनुहुन्छ? केही मूल्याङ्कन गर्नु अरू केही मूल्याङ्कन गर्नु पर्दैन। यहाँका कम्युनिस्ट हौँ भन्ने मान्छेहरू, यहाँका नेतृत्वमा जाने साथीहरूका हिसाब किताब, हिजो उहाँको बाजेले गरेका खेती किसानको अवस्था, आर्थिक अवस्था, आजको अवस्था पहिचान गर्नुहोस्, त्यति मात्रै गर्नुहोस्। अरू कसै व्यक्तिको कसैको केही गर्नु छैन, मैले केही भन्नु छैन। त्यति हिसाब किताब गर्नुहोस्। त्यति हिसाब किताब गरेर यदि सही दृष्टिकोणका साथ अब आउने वैशाख 30 गतेको स्थानीय तहको चुनावमा तपाईँहरूको दिमाग हिजो जस्तो होइन। हिजो हामीले गल्ती गरेकै हो। यो जस्तो गङ्गादेव गाउँपालिका जस्तो ठाउँमा काङ्ग्रेस हार्ने गजब छ। हर किसिमले यहाँको सामाजिक हिसाबले, यहाँको सांस्कृतिक हिसाबले, यहाँको सबै कुराले काङ्ग्रेस माथि छ। यहाँ आउने अनुहार हेर्नुहोस् त, तपाईँ आफै बुझ्नुहोस् त। तपाईँहरू के यो समाजमा तपाईँहरू गाउँ बस्तीमा पस्नुभयो भने तपाईँहरूको मूल्याङ्कन के छ? तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् त। गाउँमा हामीले के गर्यौँ, के कारण हामीले हार्यौँ, त्यो मूल्याङ्कन गरेनौँ भने फेरि पनि हार्यौँ। यदि त्यो मूल्याङ्कन गऱ्यौँ भने हामी जित्छौँ। हामीले यो गाउँपालिकाको नाम बनाउँदा सुखी दह बनाएका थियौँ। सुखी दह कसै व्यक्तिको त थिएन। यहाँको पर्यटकीय धार्मिक स्थल थियो,
त्यसलाई त्यसको मूल्याङ्कन गरेर म पनि जिल्ला सभापति हैसियतले गाउँमा जिल्लामा नामाकरण गर्दा हामीले सुखिद भनेर मूल्याङ्कन यो गाउँपालिका सुखिद गाउँपालिका गराउनुपर्छ भने नामाकरण गरे। सुखिद गाउँपालिकालाई गङ्गादेव बनाइयो र गङ्गादेव बनाउने साथीहरूले गङ्गादेव बनाउनु भयो। त्यो गङ्गादेवबाट सुविधा बनाउने अब त कल्पना गर्नु पर्यो नि तपाईँ। यदि गङ्गादेवबाट गङ्गादेवै बनाइरहने हो भने मैले भन्नु केही छैन, होइन भने हिजो जुन गल्ती गऱ्यौँ त्यो गल्तीलाई ममा गरेर, जुन भुल हामीबाट भयो त्यो भुललाई ममा गरेर अब कसैका लागि होइन, काङ्ग्रेसका लागि, म काङ्ग्रेसका लागि रुख चिन्हका लागि लाग्छु। जो साथी भए पनि अगाडि बढ्नुपर्छ, साथै वडा हामी जित्नुपर्छ र गाउँपालिका अध्यक्ष उपाध्यक्ष पनि हामी जित्नुपर्छ भन्ने पलान गर्नु। आज यो गाउँपालिका हुने 30 को 50 40 करोड वार्षिक बजेट कहाँ खर्च भएको छ, कुन काममा खर्च भएको छ, कहाँ भरसार भएको छ, कति भरसार भएको छ, त्यो कुरा हिसाब किताब थाहा छ तपाईँलाई? केही हिसाब किताब नगर्ने केही साथीहरू यहाँ हुनुहुन्छ, गाउँपालिका अध्यक्षको खातामा दनादन पैसा हाल्थ्यो, उपभोक्ता समितिमा बसेर काम गर्छ। अन्तिममा फेरि त्यही गाउँपालिका अध्यक्षले भएको पैसा पनि बोतलले खाने अनि पम्पोरा हात लगाएर बस्छ। उसले पैसा कमाउँछ, उपभोक्ता समितिमा बस्नलाई भोटबाजी हुन्छ अनि पैसा कस मार्फत खान्छ, काङ्ग्रेस मार्फत। त्यही काङ्ग्रेसको मान्छे पैसाभरि घुमाएर पम्पोरमा हात लाएर बस्नुपर्ने परिस्थिति। अनि यस्तो गर्ने त्यो उपभोक्ता समितिमा नबसे के हुन्छ? राम्रो काम गर्नु पर्यो, राम्रो काम गराउनु पर्यो। हाम्रो पनि यो समाजमा जति जे गर्न सक्छौँ, जितेका हारेका जे भए पनि त्यो समाजमा हामी पनि काम गर्नुपर्छ भन्ने लाग्ने कि नलाग्ने साथी? त्यो लाग्छ भने तपाईँहरू उपभोक्ता समिति बस्नुभन्दा पनि हामीले राम्रो काम गराउँ, त्यसलाई सपोर्टै गरौँ, सहयोगै गरौँ। यदि नराम्रो गर्छ भने त्यहाँ हामी धर्ना टेकेर हामी विरोध गरौँ। त्यसरी अगाडि बढ्दा अत्यन्त राम्रोसँग काम हुन सक्छ। यो काम हुँदै गर्दा हाम्रा खुन पसिनाका बजेट कसैका बगौते बजेट होइन। यहाँ हामीले कल्पना गरेको तिनै तहका सरकार, स्थानीय तहको सरकार र प्रदेश सरकार र सङ्घीय केन्द्रीय सरकार, तीन तहको हामीले सङ्घीय गणतन्त्र जाँदै गर्दा हामी तीन तहको कल्पना गऱ्यौँ। सिंहदरबारको अधिकार गाउँ बस्तीमा जानुपर्छ, गाउँ घर घरमा जानुपर्छ भनेर स्थानीय सरकारको कल्पना गऱ्यौँ। अझ नजिकबाट अरू काम गर्नुपर्छ भनेर प्रदेश सरकारको कल्पना गऱ्यौँ र केन्द्रबाट देश विदेश परराष्ट्र नीति देखेर अर्थतन्त्रदेखि लिएर देशको विकास गर्नुपर्छ भनेर सङ्घीय सरकारको कल्पना गऱ्यौँ। हाम्रो घर नजिक भएको सरकारले बदमासी गरेको छ, हामी टुलटुल हेरिरहेका छौँ, त्यसको विरोध गर्न सक्दैन। एक दुईजनाले विरोध गर्यो भने यसले के विरोध गरे होला भनेर त्यसका पछाडि पनि लाग्दैनौँ हामी। अनि केही साथीहरूले 1,50,000 को योजना दिइहाल्छ भनेर मुख चुप्प लाएर तैचुप बैचुप गरेर फेरि चाहिँ केही गर्दैनौँ। आज मैले सुन्छु कता कता गाउँ बस्तीमा केही योजना बाँडिन्छन् रे भित्रभित्र, अनि अब आउने चुनावमा फेरि माओवादीलाई भोट हाल्नुपर्छ भन्ने प्लान सल्लाह गर्दैछौँ। 50,000 लाख रुपियाँ बजेट दिने, बजेट पनि कसैको घरको होइन नि, यही नेपाली जनताको खुन पसिना, तपाईँ हामीले तिरेको कर, तपाईँ हामीले खुन पसिना बगाएको त्यसबाट आएको रिमिट्यान्स, हाम्रा विदेशमा बस्ने थुप्रै विदेशमा बस्ने साथीभाइका खुन पसिना, यो टन्टलापुर घाममा बगाएको खुन पसिनाबाट आएको पैसा रिमिट्यान्स पैसा यहाँ बजेट बाँड्ने, अनि त्यसले कुनै व्यक्तिले अमुक व्यक्तिले लगेर पैसा यति दिन्छु उति दिन्छु भन्ने, अनि त्यसपछि त्यही नाममा हामी भोट दिन्छौँ भनेर एकदम मुठी कसेर बस्नु। त्यही गरेपछि फेरि विकास हुन्छ, फेरि विकास त्यही हो। त्यसकारण तपाईँहरूले यदि त्यो सोचेनौँ, घर नजिकको सरकार वडापालिका आफ्नो भएन भने के हुँदो रहेछ, घर नजिकको सरकार गाउँपालिका नहुँदा के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई प्रश्न छ नि। त्यसकारण यो गाउँपालिका जित्नलाई, यो वडाहरू जित्नलाई आफ्ना आफ्ना ठाउँमा तपाईँहरू लाग्न यहाँलाई आग्रह गर्न चाहन्छु। यदि तपाईँहरू लाग्नु भएन भने ठिकै, सबैभन्दा पीडा कसलाई हुन्छ? तपाईँहरूलाई हुने फेरि पीडा, फेरि बजेट भने जस्तो नहोला,
यहाँ कर्मचारी भर्ना गर्दा पैसा फेरि बुझाउनु पर्ला, बजेट माग्दा फेरि पनि भोट दिनुपर्छ, घुस दिनुपर्छ भन्नु पर्ला, घुस दिनु पर्ला। अनि त्यो पैसा दिँदै दिँदा कति दिन पम्पो र हात लाएर बस्नु पर्ला। पम्पो र हात लाएर बस्नु नपर्ने गर्ने गरी काङ्ग्रेसलाई जिताउने खालको वातावरण बनाउनुहोस्। काङ्ग्रेसले कम्तीमा काङ्ग्रेसले त्यो खालको वातावरण गर्न दिन्न, प्रचार गर्न दिन्न र कम्तीमा यहाँ जनता, यहाँको जनता, गङ्गादेवको जनताले इच्छाको जस्तो विकास गर्नलाई प्लान गर्छ। यहाँको धार्मिक स्थल, यहाँको पर्यटकीय स्थल, यहाँका कृषिको, यहाँ चाहिँ बडाढुङ्गादेखि लिएर यहाँ जहाँ जहाँ जे उपयुक्त छन् त्यस्तो खालको स्याउ, आलु अथवा यहाँ अरू तरकारी, अरू अन्य जे खेती गर्न सकिन्छ, फलफुल बनाउन सकिन्छ, त्यो प्लानका साथ यहाँका आदरणीय दाजुभाइ दिदीहरूलाई कसरी आयमूलक कार्यक्रममा जोड्ने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी यो गङ्गादेव गाउँपालिकालाई राम्रो बनाउने भन्ने कुरा प्लानका साथ काङ्ग्रेस अगाडि जाने प्रतिबद्धता साथ जारी गर्न चाहन्छु। यहाँहरूले धेरै कुरा मैले भने, यहाँहरूलाई टिकट बाँड्ने पद्धति हिजो पनि भएको, आज पनि हुन्छ। टिकट बाँड्दा स्वाभाविक रूपमा सबैले इच्छा गर्नु स्वाभाविक हो। एउटा वडामा 8-10 जनाले म पनि वडा अध्यक्ष हुन पाए हुन्थ्यो, म पनि सदस्य हुन पाए हुन्थ्यो भन्ने स्वाभाविक छ। गाउँपालिका म पनि अध्यक्ष, म पनि उपाध्यक्ष हुन पाउनुपर्छ भन्ने खालको स्वाभाविक छ। तर कसको सम्भावना नजिक हुन्छ त्यसलाई टिकट दिन्छ पार्टीले, र त्यो पार्टीले टिकट दिएपछि जहाँसम्म पाउँदैन त्यहाँसम्म टिकट पाउनुपर्छ भन्ने लाग्ने स्वाभाविक छ। टिकट एउटालाई जसलाई निर्णय गर्यो त्यो निर्णय गर्ने व्यक्तिलाई सहयोग गर्नुपर्छ सबै साथी। यदि त्यो गरेनौँ भने अर्कोचोटि हुनसक्छ सधैँ एउटाले पाउँदैन, अर्कोचोटि अर्कोले पाउँदा त्यो सहयोग फेरि आफूले पाउँदा नपाउन सक्छ। त्यसकारण पनि पैँचो, हामीले यहाँ पैँचो लगाउँछौँ, परिमल लगाउने, अर्काको बेडबारी लाउने, म आफू त्यहाँ त्यो उसको काम गर्दै भने मेरो पनि काम गर्दैला भन्ने भावना। त्यस्तै चुनावमा उसलाई सहयोग गऱ्यो भने मलाई पनि सहयोग गर्छ भन्ने भावना साथ यहाँहरूलाई चाहन आग्रह गर्छु। यदि हिजोको जस्तो परिस्थितिमा कुनै साथीले पार्टीको अधिकारीको उम्मेदवारलाई जुनसुकै ठाउँमा, जुनसुकै बेला, जस्तोसुकै बेला, जस्तोसुकै ठाउँमा, वडामा होस्, चाहे गाउँपालिकामा होस्, चाहे प्रदेश प्रतिनिधि सभामा होस्, जहाँ असहयोग गर्छ त्यही कारवाही हुन्छ। यो अहिलेको नेपाली काङ्ग्रेस विधानले कुनै कल्पना गर्दैन सिफारिस गर्ने, त्यहाँको उम्मेदवारले फलाना व्यक्तिले मलाई कारवाही के अरे यो सहयोग गरेन भन्नु पर्यो जिल्ला कार्यसमितिलाई, जिल्ला कार्यसमिति तत्कालीन निष्कासन गर्ने यो विधानको व्यवस्था। त्यसकारण त्यो खालको रूपमा जान सबै साथीहरू एकमत भएर अगाडि बढ्न र पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेस, मैले भने नेपाली काङ्ग्रेस बिना यो देश चल्दैन। विदेशी सारा सबै कुरा विश्वका सबै शक्तिसँग समन्वय गर्न अरूले सक्दैन। नेपाली काङ्ग्रेस नेतृत्व चाहिन्छ। त्यसकारण पनि नेपाली काङ्ग्रेसको आवश्यकता छ र यो विकास गर्नलाई पनि, गङ्गादेव गाउँपालिका बनाउनलाई पनि, यो सुविधा गाउँपालिका बनाउन, भोलि सुविधा गाउँपालिका बनाउन नेपाली काङ्ग्रेसको आवश्यकता छ। नेपाली काङ्ग्रेसको आवश्यकता छ। नेपाली काङ्ग्रेसको अध्यक्ष उपाध्यक्ष मात्र होइन, 7 वडा जित्न आवश्यक छ। यो भनेको गङ्गादेवलाई 2/3 फल पर्छ, सामान्य बहुमतले फल पाइ सकिँदैन। त्यसकारण 2/3 लिनलाई पनि तपाईँ लाग्नुपर्छ। 1 देखि 7 सम्म कसरी जित्ने भन्ने र आजैदेखि प्लान गरेर टोल बस्तीमा तपाईँले प्रत्येक वडा कार्यसमितिले टोल कार्यसमिति गठन गर्ने, टोल कार्यसमिति मार्फत सबै खालको काम गर्ने र नेतृत्व जसलाई अध्यक्ष उपाध्यक्ष बनाउने हो, जसलाई वडा अध्यक्ष सदस्य बनाउने हो, त्यसले पैसा देला, त्यसका प्लानमा हामी हिँड्नुहोला भन्ने कल्पना नगर्नु, त्यसै कामै नगर्नु, आफै लाग्ने। 2 रुपियाँ खाजा रोटो सधैँ 364 दिन हामी हाम्रो खाने, एक दिन त्यसको खाएर के हुन्छ, नखाने, बहिष्कार गर्ने, कुनै उम्मेदवारका केही नखाने, लाग्ने, आफू मेहनत गर्ने। जस दिन त्यो भएको गाउँको वडा अध्यक्ष सदस्य, जस दिन त्यो गाउँपालिका अध्यक्ष उपाध्यक्षले बदमासी गर्छ, जुत्ता तँलाई हिजो हामीले सहयोग गऱ्यौँ, आज वास्तवमा यस्तो गर्ने, यस्तो बदमासी गर्ने, हामीले भने अनुसार गर्न सकेन भनेर जुत्ता हाल्ने। हिजो फेरि त्यही
आफ्नै अध्यक्ष वडा अध्यक्ष आफ्नै गाउँपालिका अध्यक्ष उपाध्यक्ष पैसा खायो भने मैले के भन्छ तैँले हिजो पैसा खायो त्यो पैसा त मैले उठाउनु पर्यो नि अनि त्यो पैसा उठाउन लाग्यो भने त फेरि काङ्ग्रेसको मुताबिक त केही पनि हुँदैन त्यस कारण पैसा उठाउने धन्दा केही पनि नगर्नु बरु उठाउनुपर्छ भने जब भोट पनि दिने नोट पनि दिने सबैले 1,000 दिएमा त कति हुन्छ कति व्यवस्थापन गर्नलाई हजारै उठायो भने प्रत्येक यहाँ भएका क्रियाशील साथीहरूले हजारै उठायो भने कति हुन्छ प्रत्येक घरबाट चन्दा उठाउने पर्छ चन्दा उठाएर व्यवस्थापन गर्ने त्यो गाउँपालिका उठ्ने उम्मेदवारबाट पैसा नखोज्नु यदि चाहिँ त्यो आफ्नो उसले पाउने सरकारले तोकेको उसले खाने भत्ता ठिकै छ खाओस् किनभने 24 घण्टा काम गर्नुपर्छ खाओस् ठिकै छ त्योभन्दा बाहिर कल्पना गर्छ भने त्यतिखेर जुत्ताले हान्ने कारवाही पार्टीले कारवाही गर्ने खालको वातावरण बन्यो यदि त्यो वातावरण बनाएनौँ भने फेरि पनि भ्रष्टाचारतिर जाने फेरि पनि हाम्रो मान्छेले पनि पैसा उठाउनु पर्यो 20 लाख खर्च गरेपछि मेरो 20 लाख ब्याजसहित 50 लाख गइयो मैले के गरेँ 1 करोड उठाएन भने अर्को टिकट दियो भने मैले के गरेँ फेरि पनि तिर्नु पर्यो त्यसकारण पनि मलाई पैसा चाहियो भने भ्रष्टाचार गर्छ त्यसै भ्रष्टाचार गर्ने खालको वातावरण पहिल्यै सिर्जना गर्नु भएन त्यो सिर्जना नगर्नलाई पनि मैले यहाँहरूलाई आग्रह गरेँ थुप्रै कुरा स्थानीयका कुरा धेरै कुरा भएका छन् यहाँ गाउँपालिकाको अध्यक्षको नागरिकताको कुरा पनि साथीले अघि कुरा उठाउनु भएको छ नेपाल सरकार सङ्घीय सरकारसँग धेरैचोटि वार्ता भए अब हाम्रो पार्टीसँग सम्मिलित छ त्यो पार्टीको के अरे अध्यक्ष त्यो पार्टीको अध्यक्ष छ कम्तीमा यो चुनावसँग चाल नगरिदिनुहोस् त्यो चुनावको अगाडि उसलाई कारवाही गरौँला भन्ने खालको रूपमा कमिटमेन्ट गरेको छ त्यसकारण सायद लाग्छ उहाँलाई उहाँका 2टा नागरिकता अब बिरुवा भन्ने भ्युदे खत्री भन्ने नाम हुने गरी नेपाल सरकारले छिटोभन्दा छिटो कारवाही गर्नेछ यदि कारवाही गरेन भने त्यतिखेर हामी फेरि पनि गजगजाउनेछौँ त्यो रूपमा यहाँहरूलाई फेरि आग्रह गरेँ मैले योभन्दा धेरै कुरा गरेँ साथीहरूले अघि केही कुरा अघि चाहिँ हाम्रो नेता विक्रमसिंह थापाले भन्नुभयो एमसीसी बारेमा कमिटीहरूले फर्म छरेका छन् यी कमिटीहरू कस्ता हुन् नेपालमा काठमाडौँमा अन्तर्राष्ट्रिय एयरपोर्ट सानो भयो यसलाई ठुलो बनाउनु पर्यो यसलाई एयरपोर्टलाई विस्तार गर्नु पर्यो भन्दा त्यहाँ गएर सुत्ने यो ठुलो बनाएपछि भारतबाट सैनिक आउँछन् अरू ठाउँबाट सैनिक आउँछन् र यहाँ खतम गर्छन् नेपालको अस्तित्व खाइदिन्छन् भनेर बनाउन नदिने ती कमिटीहरूलाई आज चाहिँ लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ आज चाहिँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ आज निजगढ 12 निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ 4वटा विमानस्थल अन्तर्राष्ट्रिय ठुला रूपमा भइरहेको छ त्यहाँ आउनु पर्यो भने सानै विमान लिएर पनि भारतले आउनु पर्यो भने त यही नाकैबाट जहाँबाट नै आउँछ नि सेना किन चाहियो विमान यस्ता झुटा खेती गर्ने यस्ता नराम्रा खेती गर्ने र गलत तरिका प्रचार गर्ने एमसीसी आयो भने नेपालमा अमेरिकाको सेना आएर चाहिँ बुट पछार्छ यहाँ सारै अस्तित्व खत्म गर्छ नेपालको स्वाधीनता खत्म गर्छ सारा खत्म गर्छ भन्ने कति झुटा बोल्न सकेका त्यो एमसीसी प्रोजेक्ट लागू भएको देशमा कल्पना गर्नु त्यहाँ हेर्न जानु भनेको छैन भन्नु पर्यो जापानमा एमसीसी प्रोजेक्टले काम गर्यो अमेरिकाले कब्जा गर्यो थुप्रै ठाउँ विश्वका थुप्रै ठाउँमा अमेरिकन एमसीसी कम्पनीले काम गरेको छ त्यहाँ कब्जा गरेको छ बरु चाइनाले जहाँ काम गर्यो त्यहाँ कब्जा गरेको छ जहाँ काम गर्यो त्यहाँ कब्जा गरेको छ रसियाले जहाँ काम गर्यो त्यहाँ कब्जा गरेको छ अनि अमेरिकालाई दोष लाउने त्यसै नारा लाउने काम गरौँ न कब्जा गर्यो भने फेरि काङ्ग्रेसलाई दोष लाउनु न काम गर्न नदिने फेरि दिन्छु म पैसा चाहिएन मलाई फिर्ता पनि चाहिएन ब्याज पनि चाहिएन साउ ब्याज सबै तिमीलाई अनुदान हो भनेर दिने प्रोजेक्टलाई है खाइदिन्छ अमेरिकाले खान्छ भने 8% ब्याजमा लिएर यहाँ अन्तर्राष्ट्रिय विमानस्थल पोखरा बनाउँदै गर्दा त्यो पैसा तिर्ने नेपाली जनता तपाईँहरूले तिर्ने होला यहाँ थुप्रै योजनामा विदेशी सहयोग बिना केही पनि हुँदैन एडिबी होस् चाहे विभिन्न खालका ग्रान्ट हुन् सबै कुरा आएकै छन् यहाँ जाइकादेखि लिएर सबै कुरा बाहिरबाट आएकै छन् पैसा ती पैसा नलिने हो भने
हामीले कहाँ जान सक्छौँ, के छ हाम्रो परिस्थिति। त्यसकारण अमेरिकाको यो प्रोजेक्ट, यो एमसिसी प्रोजेक्ट नबन्दै गर्दा नेपाललाई अन्तर्राष्ट्रिय सहयोग रोक्यो भने हामी कहाँ जान्छौँ। त्यसकारण जुन ग्रुपमा गलत भरम फैलाएका छन्, यो गलत भरम फैलाउने व्यक्तिहरूलाई का कुरा नसुनेर एमसिसी प्रोजेक्ट नेपालका हितमा छ, नेपालका हितमा भन्दा पनि दुईटा प्रोजेक्टमा मात्रै उसले काम गरेको छ। एउटा रोड बनाउने, एउटा हाम्रो बाहिर के अरे भारतसँग बरेलीसम्म यो चाहिँ हाइड्रेसन लाइन बनाउने। नेपालमा अहिले 1800 मेगावाटको बत्ती हामीलाई खबर छ। अब केही दिनमै 3200 मेगावाट बत्ती नेपालमा उत्पादन हुँदैछ। 3200 मेगावाट उत्पादन हुँदैछ। हामीसँग अहिले पनि हामीसँग पुग्ने बत्ती छ। 3200 मेगावाट बत्ती भयो भने त्यो बत्ती खाने यी कम्युनिस्टहरूले जुन नारा लाछन् तिनले खान मिल्छ, तिनले रोक्न मिल्छ, राख्न मिल्छ। के गर्ने? त्यो बत्ती बेचेन, बाहिर बेचेन भने हामीले त्यो बत्ती नकाल्नु ननिल्नु के गर्ने? त्यस कारण हामीले त्यो बत्ती बाहिर अरू देशलाई, भारतलाई, बङ्गलादेशलाई, अरू ठाउँलाई नबेचेर त्यसको आउने रिमिट्यान्स, त्यसको आउने आर्थिक पैसाबाट चाहिँ नेपाललाई चलाउने खालको समेत बनाउने खालको कल्पना गर्ने कि नगर्ने। त्यस कारण त्यो ग्रिड लाइन बनाउने, त्यो हाइड्रेसन लाइन बनाउने योजना हो। त्यस कारण त्यो योजना बनाउनलाई त्यत्रो पैसा 60 अरब पैसा अर्को देशले, गरिब देश हो, यसलाई मानव अधिकार क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सबै सेक्टरमा लगानी गर्यो। सबै सेक्टरमा हामीले लगानी गर्छौँ। तर जहाँ गरिब छन्, जहाँ आफै विकास पूर्वाधार बिना त्यो गरिबी माथि उठ्न सक्दैन, पूर्वाधार बिना केही पनि हुँदैन सक्दैन भन्ने कल्पना गरेर एउटा समृद्ध देशले नेपालमा त्यो बत्ती के अरे हाम्रो त्यत्रो प्रोजेक्ट दिइरहेको छ। त्यो प्रोजेक्टको विरुद्धमा यी साथीहरू लागिरहेका छन्। के कारण भनेपछि नेपाल सधैँ गरिब रहिरहोस्, नेपाली सधैँ गरिब भइरहौँ, नेपाललाई सधैँ अभाव भइरहोस्। त्यो अभावमा हामी सबै सधैँ नेता भइरहौँ, त्यो अभावमा हामी सधैँ खेलिरहौँ। नेपाली जनता सधैँ गरिब हौँ, नेपाली जनता सधैँ गरिब भयो भने गरिब सर्वहाराको नेता भन्ने भाषण ठोक्ने अनि जनतालाई जतिखेर निर्वाचन हुन्छ त्यतिखेर लगेर 2-4 पैसा दिने, 1-2 गुन्ने चोलो दिने, साडी दिने, कहिले लगेर 1 किलो मासु दिने, 1-2 सोलमारी दिने अनि खाने भोट। त्यसकारण पनि यस्ता कल्पना नगरौँ। हाम्रा खुन पसिना, हाम्रा पौरुष छन्, हामीसँग ताकत छ, त्यो ताकत लगाऊँ। कसैको कल्पना नगरेर निर्वाचनमा अरूलाई भोट हाल्ने कल्पना नगरौँ। काहीँलाई कसरी हुन्छ जिताउने त्यो खालको कल्पना साथ अगाडि बढ्नलाई मैले आग्रह। यति कुरा त सुने ठिकै हो। फेरि पनि के भएर 5000 10,000 दिन लाग्छ। यो 5000 10,000 फेरि पनि मैले 10,000 खाएर भोट दिउँ भने राम्रै होला भन्ने कल्पना गर्नुभयो भने त्यो 10,000ले तपाईँलाई 10 लाखले नहुने काम धोका दिन्छ। यो गाउँपालिकामा यो साँच्चै यतिखेर तलमाथि नगरेको भए, काङ्ग्रेस जितेको भए यो गङ्गादेव हुँदैन थियो, सुविधै हुन्थ्यो। गङ्गा परिवारले देव सालो, गङ्गादेव सालो र परिवारको नाममा त कसैको नाममा हुँदैन थियो। सुविधा भने त कसैको, हामी सबैको अस्तित्वसँग जोडेको एउटा धार्मिक पर्यटकीय स्थल हो। त्यो स्थलसँग जोड्दा कति राम्रो हुन्थ्यो। त्यसमा त्यो कुरालाई पनि सम्झेर अब तत्कालीनको मिठो, तत्कालीनको 2-4 पैसा केही पनि कल्पना नगरेर हाम्रो यो समाजलाई बनाउनलाई तपाईँहरूलाई आग्रह गर्छु। मैले लाग्नुहोस्, यहाँ सम्भावना भएको साथीहरू वडा तहदेखि तपाईँहरू सकेसम्म वडामा विराट छलफल गर्नु। तपाईँहरू टोल कार्य समिति गठन गरिसकेपछि ती टोल कार्य समितिका नेता, वडा कार्य समितिका नेता, त्यहाँ भएका अगुवा साथीहरू बसेर छलफल गर्नु, विराट छलफल गर्नु। त्यो छलफलबाट निष्कर्ष निकाल्नुहोस्, सकेसम्म सर्वसम्मत बनाउनु। त्यो वडाको टिकट यहाँ टिकट अर्कालाई दिने मान्छे को हुन्छ? सक्यो। तपाईँले सर्वसम्मत बनाएको मान्छेलाई भन्दा अर्कालाई टिकट दियो भने देखाउला नि त फेरि कसले दिन्छ? तपाईँले यो गाउँपालिका 7 वडाका नेता सबै साथीहरू बसेर जमघट गरेर 4 दिन 3 दिन 5 दिन लगाएर सर्वसम्मत बनाउँछ। एउटा व्यक्तिलाई सिफारिस गर्ने अध्यक्ष, एउटा व्यक्तिलाई उपाध्यक्ष सिफारिस गर्ने, कसले अर्को मान्छेलाई दिन्छ?
तपाईँले दिनुभयो ती तिनवटा नाम दिनुभयो नि पार्टीले पनि बुझ्छ पार्टीका नेताहरूले पनि बुझ्छन् आफ्नो लाइनबाट पनि बुझ्छन् अलिक सम्भावना नजिक यसको होला भन्ने कल्पना गरेर एउटा निर्णय गर्छ निर्णय गरिसकेपछि त्यो स्वीकार गरेर हिँड्न पनि सक्छ त्यो वातावरण बनाउनु सकेसम्म 7 वडामा सबै साथीहरू सर्वसम्मत बनाउनु होला यो गाउँपालिका अध्यक्ष उपाध्यक्ष पनि जातीय हिसाब मिलाउनु होला भेगीय हिसाब मिलाउनु होला सबै कुरा मिलाएर बनाउनु होला सर्वसम्मत बनाउनु होला सम्भव भएन भने पार्टीको विधान र विधि भित्र बसेर सिफारिस गर्नु होला त्यही अनुसार पार्टीका नेताहरूले जिल्ला कार्यसमितिको सभापति लगायत सबै नेताहरूले त्यो खालको निर्णय गर्ने र सबैलाई पत्ने खालको निर्णय गर्ने नेपाली कार्यक्रम गरिदिन्छ त्यो रूपमा त्यो पत्ने निर्णय गरिसकेपछि कसैलाई चित्त त दुख्छ मैले पाउनुपर्छ भन्ने तर चित्त दुखे पनि मेरो पार्टीलाई जिताउनु छ मेरो पार्टीले नजित्दा गङ्गा नेपाल दुःख पाएका छौँ त्यसकारण पनि मेरो पार्टी जित्नुपर्छ भने त्यसरी लाग्नलाई पनि आग्रह गरेँ थुप्रै कुराहरू साथीहरूले भन्नुभएको छ मैले थुप्रै कुरा भनिरहनु पर्ने छैन लुम्बिनी प्रदेशको सभापति हैसियतले लुम्बिनीलाई केन्द्रबिन्दु राखेर एउटा नेपालको सपूत शहीद अमर सपूत एउटा बौद्ध दर्शन फैलाउने गौतम बुद्धको भूमिमा लुम्बिनी प्रदेशमा जन्मेका हामी लुम्बिनी प्रदेश एउटा गर्व गर्ने प्रदेशमा लुम्बिनीलाई विकास गर्दै समग्र लुम्बिनीलाई समग्र भारत जिल्लालाई लुम्बिनी गौतम बुद्धसँग त्यहाँको धार्मिक स्थल पर्यटक अन्तर्राष्ट्रिय विश्वसँग चर्चित त्यो पर्यटक स्थलसँग रोल्पालाई कसरी जोड्ने कसरी पुठालाई जोड्ने कसरी रुकुमलाई जोड्ने कसरी अर्खाची पाल्पा गुल्जुलाई जोड्ने कसरी बाँके बर्दिया नवलपरासी जोड्ने कबिर बस्ती जोड्ने त्यसरी बनाएर हामी नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ र स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशले पनि केही आफूले लुम्बिनी प्रदेशभित्र हामीले गर्ने प्रतिबद्धता घोषणा पत्र यहाँहरू बिचमा पुर्याउनेछ र जिल्ला स्थानीय तहका साथीहरूले पनि आफ्नो नेपाली काङ्ग्रेसको विधि र विधान नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसारको घोषणा पत्र लिएर तपाईँहरू बिचमा गाउँ बस्तीमा घुम्नेछन् र घुमाउने तपाईँहरू सबै लागेर घुम्नुपर्नेछ र तपाईँहरू सबै लाग्ने गरी अगाडि बढ्नु होला भन्ने आग्रह गरेँ आज प्रवेश गर्नुहुने सबै साथीहरूलाई हार्दिक बधाई यहाँहरूलाई नेपाली काङ्ग्रेसमा स्वागत तपाईँहरूको अस्तित्व तपाईँहरूको क्षमता अनुसार नेपाली काङ्ग्रेसका साथीहरूले उहाँहरूको क्षमता अनुसारको उहाँलाई सही व्यवस्थापन गर्दै अगाडि बढाउने खालको वातावरण सिर्जना गर्न पनि यहाँहरूलाई सबैलाई आग्रह गर्छु यहाँहरूको जुनको क्षमता जे छ पार्टीमा त्यही रूपमा उहाँहरूलाई त्यही रूपमा समायोजन गर्दै नेपाली काङ्ग्रेसमा उहाँहरूलाई पनि ठाउँ स्थान दिँदै अगाडि बढ्ने खालको वातावरण बनाउनु पर्ने अरू साथीहरू पनि अगाडि फेरि पनि अरू धेरै साथीहरू फेरि प्रवेश गर्छन् र मलाई सुन्नमा आएको थुप्रै साथीहरूले मलाई पनि फोन गर्नुभएको थियो अलि समायोजनको अलि केही कमी भयो होला थुप्रै वडाबाट धेरै ठाउँबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्छौँ भन्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो विभिन्न कारण पर्यो होला र सही साथीहरू प्रवेश गर्ने कुरा छ फेरि पनि प्रवेश गराउन उहाँहरूलाई पनि स्वागत गर्न नेपाली काङ्ग्रेस जस्तो पार्टीमा रहेर यहाँको यो समाजको विकास गर्न यो पछाडि परेको रोल्पाको कर्णाली रोल्पाको हुम्ला रोल्पाको जुम्ला यो ठाउँलाई विकास गर्नलाई पनि नेपाली काङ्ग्रेस अगाडि जानुपर्छ र तपाईँहरूको साथमा म तपाईँहरूकै भाइ छोरो भएको कारणले गर्दा म वास्तवमा यहीँ छु तपाईँहरूसँग साथमा छु आज वास्तवमा जे रूपमा जति गरियो प्रचार हुँदैन जे गरियो प्रचार हुँदैन यहाँ जति पनि जे पनि विकास भएका छन् राष्ट्रिय रूपमा भएको विकास मैले थुप्रो मेहनत गरेको छु त्यो मेहनतलाई यहाँहरूलाई लाग्ला यहाँहरूले कसरी भयो भन्ने कुरा तर चाहिँ मैले मेहनत गरेको छु यी बाटाघाटा यहाँका विकासका लागि मैले थुप्रो मेहनत गरेको छु रोल्पाको समग्र विद्युतीकरणका लागि हाम्रो सरकार बेला एडिबीसँग कुरा गरेर 240 करोडको योजना ग्रामीण विद्युतीकरण गर्ने भनेर प्लानका साथ त्यतिखेर हालियो टेन्डर बनाइयो हामीले चुनाव हार्यौँ अर्कोको सरकार आयो त्यतिखेरको टेन्डर त्यतिखेरको प्लान आज ग्रामीण विद्युतीकरण भएको छ हाम्रो मन्त्रीले बनाएको भनेर भाषण गर्छन् हाम्रो साथीहरू होला भन्ने ताली पठाउनुहुन्छ यहाँ बाटाघाटा बनेको छन् हामीले प्लान गरेर हालेको बाटाघाटा अनि ती साथीहरू आएर उद्घाटन गर्छन्
होला यिनीहरूले गरेको भने फेरि प्रचार हाम्रै साथीले उनीहरूले गरेका भन्छन्। आज यही बाटो रोकेको छ। मलाई 1 नम्बरको वडा अध्यक्ष अथवा गाइनी भन्नुभयो, मैले सेनाबाट अब छिटोभन्दा छिटो 20 वटा पदार्थ आएर यो बाटो 20 वटा पदार्थले यहाँ पड्काएर यो बाटो खोल्ने भन्ने खालको कुरा भएको छ। मेरो कुरा भएको छ केही दिनमै 20 वटा पदार्थ आउँछन् अनि त्यो काम होस् र अरू कामलाई पनि त्यही रूपमा अगाडि बढ्न यहाँका खेतीपानी यहाँका थुप्रै काम गर्नु छ। गर्नु भनेको तलदेखि सबै कुरा मिल्यो भने गर्ने कुरा हो। यदि हामीले विकास हामीले योजना हाल्यौँ भने फेरि पनि यहाँका जितेका वडा अध्यक्ष यहाँका जितेका गाउँपालिका अध्यक्ष उपाध्यक्षले फेरि कुपहरूलाई हामीले बनाएको भन्नुहुन्छ। अनि त्यतिखेर के गर्यो? त्यस कारण यो सबै जित्नलाई 30 गते सबै कुरा छोडेर 30 गते काङ्ग्रेसले जित्नुपर्छ भनेर लाग्न पनि आग्रह गर्दै फेरि पनि यहाँहरूलाई फेरि पनि पटक पटक यहाँहरूसँग भेट्ने विभिन्न खालका कुरा गर्ने छनै छ। र तपाईँ हामी बिचमा फोन वार्ता सबै कुरा हर समस्यामा तपाईँहरूसँग म छु। तपाईँहरूको शिक्षा क्षेत्रमा कहीँ भरा नगर्नुपर्ने हो अथवा बिरामीलाई स्वास्थ्य सम्बन्धी केही गर्नुपर्ने हो, सानातिना अरू केही काम गर्नुपर्ने हो, सबै कुरा मलाई डाइरेक्ट फोन गरे पनि हुन्छ, पार्टी सभालाई फोन गरे पनि हुन्छ। उपसभापति अथवा यहाँका नेताहरू फर्केर अथवा यहाँ के अरे दिपेन्द्र डाई मिनवार खड्का अथवा यहाँ थुप्रै नेताहरू हुनुहुन्छ। सबै मार्फत तपाईँहरू आफूले कुरा लिने त्यही कुरा चाहिँ हामीलाई बुझ्दै पनि हुन्छ। मैले सक्ने सहयोग गर्ने यहाँहरूलाई मैले आफ्नो लागि पुगेसम्म तपाईँहरूसँग सधैँ रहने, तपाईँहरू बिचमा सधैँ तपाईँलाई सहयोग गर्नलाई सधैँ तत्पर रहने गरी मैले आफ्नो सुख सुविधा आफ्नो पेसा व्यवसाय मेरो घर परिवार सबै कुरालाई छोडेर वास्तवमा तपाईँहरूको बिचमा यही समाजलाई केही गर्छु भनेर म लागेको छु। र यही समाजमै मैले केही गरेर देखाउनुपर्छ। यहाँ यति पछाडि परेको ठाउँमा म चाहिँ वास्तवमा यो पछाडि परेको ठाउँमा गएको व्यक्ति मैले केही गर्नुपर्छ मान्यताले म यो समय यो राजनीति लागेको। मलाई बिचमा आदरणीय सुशील कोइरालाले मलाई धेरै कुरा माया गर्नु, उहाँका कारणले गर्दा म राजनीतिमा अलि सक्रिय पनि भएको। उहाँ सक्रिय हुँदै गर्दा म सक्रिय हुँदै गर्दा बाँके एउटा निर्वाचन क्षेत्र तयारी गर्नु। तपाईँ रोल्पामा सम्भव छैन यता आउनुहोस् दुःख पाउनुहुन्छ भन्दा मैले उहाँलाई के जवाब दिएको भने मेरो रोल्पा पछाडि पुग्यो, मेरो रोल्पा म अत्यन्त पछाडि परेको ठाउँको मान्छे। त्यो ठाउँ यदि मैले धोका दिएँ त्यहाँबाट छोडेर यो बाँके आयो भने त मैले के गर्न, मैले राजनीति गर्ने त्यो समाजलाई मैले बनाउनु पर्छ भनेर म प्रतिबद्धता साथ यही राजनीति गरेँ। त्यसकारण त्यो कुरालाई पनि सफल बनाउनुहुन्छ भने फेरि पनि साथ दिनलाई काङ्ग्रेसलाई साथ दिनुहोस्। काङ्ग्रेस साथ दिनु पाउने सदैव म तपाईँहरू साथ दिन्छु, सधैँ म तपाईँहरूको सेवा सबैको छु। त्यसकारण त्यही रूपमा जाने यदि होइन मलाई पनि सारा यो सारा पैसा सारा सबै चाहिन्छ भने म राजनीति आउनु पर्छ। आज वास्तवमा मसँग करोडौँ अरबौँ पैसा हुन्थ्यो होला, म 2, 4, 8, 10वटा गाडी चेन्ज गरेर हिँड्न सक्थेँ होला, म हेलिकप्टर चढेर हिँड्न सक्थेँ हुन्थ्यो होला। त्यसरी मैले मेरो पेसा व्यवसाय मैले राम्रोसँग गरेँ। सब कुरा छोडेर आज म त्यागेर यही समाज बनाउँछु भनेर लाग्छ। त्यस कारण यो समाज बनाउनलाई लाग्दा तपाईँले जुन साथ दिनुभएको छ यो साथभन्दा बढी साथ चाहिएको छ मलाई। साथ अब वैशाख 30 गते चाहिएको छ। तपाईँहरूले यो 7 वडामा जित्ने बाहेक अरू कल्पना गर्नु हुँदैन, हार्ने कुनै कल्पना पनि नगर्नु होला। जसरी जित्नु होला, जसरी जित्ने खालको वातावरण सिर्जना गर्नु होला। यो गाउँपालिका जित्ने अनि यो प्रदेश र प्रदेश सभा जित्ने अनि यहाँको हामीले पनि जस्तो अनुसार प्लान गर्ने, विकास गर्ने, यहाँका सारा सबै साथीहरूलाई व्यवसाय बनाउने यसमा अगाडि बढ्ने खालको प्रतिबद्धता साथ अगाडि बढ्न आग्रह गर्दै यहाँलाई फेरि पनि सारा झाँकी जुन आमासम्म सबै स्वागतका लागि जुन रूपमा तपाईँहरू भेटघाटका लागि आउनुभयो, यहाँ सबै साथीहरूलाई जुन रूपमा यहाँको नेतृत्वले जुन रूपमा वातावरण सिर्जना गर्नुभयो र मेरो गाउँ बस्तीमा मेरो यो जन्मेको हाम्रो सभापति जन्मेको ठाउँ कस्तो रहेछ भनेर हाम्रो प्रदेशका विक्रम सिंह थापाजी, मान्य मन्त्री हाम्रा चाहिँ रिना नेपालजी, शान्ति शर्माजी अनि हाम्रो चाहिँ रिमलाल खनालजी, रोमलाल खनालजी लगायत साथीहरू यहाँ आउनु भएको छ। यो कहाँ यो त ठुल्ठुला कुरा गर्छ, यो कस्तो ठाउँमा रहेछ यो यस्तो ठुल्ठुला कुरा हेरौँ भनेर आउनु। त्यस कारण यस्तो ठाउँमा हामी चाहिँ यस्तो ठाउँमा छौँ, अभावै अभाव छ। त्यस कारण यो अभावलाई उहाँहरूले पनि साथ दिनुहुनेछ। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै सबै साथीहरूलाई जुन रूपमा यहाँ यो कार्यक्रमलाई हौसला दिनलाई भयभीत नेता गङ्गारामदेखि लिएर यहाँ
संस्थापक नेता सुनिल हमाल, अरू नेता थुप्रै साथीहरू आउनु भएको छ। सबैलाई हार्दिक हार्दिक धन्यवाद। व्यवस्थापन गर्ने सबै साथीहरूलाई माला लिएर गाउँ बस्तीबाट आमा दिदी बहिनीहरूले जुन रूपमा दुःख गर्नुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि तपाईँहरूसँग फेरि पनि भेटघाट गर्ने, तपाईँहरूकै घर दैलोमा आउने, तपाईँहरूको दुःख सुखमा म साथमा छु भन्ने भनाइहरूलाई अहिले बिदा हुन्छ। धन्यवाद। जय नेपाल। तपाईँहरूलाई तिनचोटि जय नेपाल भन्न पनि आग्रह। जय नेपाल। अलि जोरसँग जय नेपाल। जय नेपाल। धन्यवाद। जय